प्रणाम। हामी सबैको अन्तर हृदयमा विराजमान राजश्यामजीको पवित्र चरणमा प्रणाम गर्दै आजको कार्यक्रमको प्रारम्भ गर्न गइरहेको छु। प्रणामी विश्वद्वारा सञ्चालित आजको अनलाइन सत्सङ्ग कार्यक्रममा उपस्थित परम आदरणीय सन्त गुरुवर, विद्वान विदुषी वर्ग, कार्यक्रम संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालकज्यू, सम्पूर्ण धर्मप्राण सुन्दर साथ भक्त समुदायमा हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। कार्यक्रमको प्रारम्भ बानी गायनबाट गर्न गइरहेको छौँ। आजको प्रारम्भको बानी गायनमा हुनुहुन्छ सिक्किम राज्यबाट आदरणीय बानी गायक दीपिका दाहालज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो बानी गायन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दीपिका दाहालज्यू, उहाँ जोइन भइसक्नु भएको छैन, त्यस पछाडिको को हुनुहुन्छ भजन सेकेन्डमा उहाँलाई गर्नु नि। उहाँलाई तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दै गर्दै अब भजन गायनतिर हामी गइरहेको छौँ। भजन गायनको लागि युएसबाट आदरणीय बहिनी सची दाहालजी हुनुहुन्छ। यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। बहिनी सची दाहालज्यू जो युएसबाट हुनुहुन्छ, युएसबाट। सबै सुन्दर नाम, म सची दाहाल हो, भर्जिनिया युएसएबाट। अनि मैले आज एउटा भजन गाउँछु। हे गोपाल कृष्ण करो आरती तेरी, हे गोपाल कृष्ण करो आरती तेरी, हे प्रियापति में करो आरती तेरी, हे प्रियापति में करो आरती तेरी। तुझसे खाना भले भले जाऊं, तुझसे खाना भले भले जाऊं, साँझ सवेरे तेरे गुण गाऊं, साँझ सवेरे तेरे गुण गाऊं। कृष्ण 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 रटे आत्मा मेरे, कृष्ण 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 रटे आत्मा मेरे, हे गोपाल कृष्ण करो आरती तेरी, हे गोपाल कृष्ण करो आरती तेरी। ये माटी का तन है तेरा, मन और प्यारा भी तेरे, ये माटी का तन है तेरा, मन और प्यारा भी तेरे। मैं एक गोपी तुम हो कन्हैया, तुम हो भगवान मेरे। मैं एक गोपी तुम हो कन्हैया, तुम हो भगवान मेरे। हे गोपाल कृष्ण करो आरती तेरी, हे गोपाल कृष्ण करो आरती तेरी, हे गोपाल कृष्ण करो आरती तेरी। प्रणाम। प्रणाम। बहिनी सची दाहालज्यू अत्यन्तै सुन्दर भजन प्रस्तुत गर्नुभयो सुमधुर आवाजमा। बहुत राम्रो लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि आएर सुन्दर सुन्दर भजन प्रस्तुत गर्नुहोला भन्दा भन्दै म भजन बानी गायिका सिक्किम राज्यबाट आदरणीय दीपिका दाहालज्यू सायद आइसक्नु भएको छ। यहाँलाई आफ्नो बानी गायन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
दीपिका दाहालज्यू, हजुर हजुर हजुर। अब अगाडि तयारी अवस्थामा रहनुको लागि सिक्किम राज्यबाटै हुनुहुन्छ बहिनी आरती तामाङ र दुर्गा तामाङज्यूलाई तयारी अवस्थामा रहनुलाई हार्दिक अनुरोध गर्दछु। हजुर सुरु गर्नुहोस्। तयारी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हस् हस्। धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे सोइरे दिन, दिन दिन पियूसी सोहरे मिलन, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे नेत्र अनियाले, धन धन धनी नेत्र मिलाए रसाले, धन धन धनी धनी को सुंदर, धन धन धनी चित्त चुभायो अंदर, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे सोइरे दिन, धन धन धनी के वस्त्र भूषण, धन धन आत्म सेना छोड़ो एक चिन्ह, धन धन सखी में सजे सिंगार, धन धन धनी मोको करी अंगकार, धन धन धनी मोको करी अंगकार, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे प्यू की अभिलाष, धन धन सखी मेरी पूरी आश, धन धन सखी मेरे प्यू की अभिलाष, धन धन सखी मेरी पूरी आस, धन धन सखी में भये सुहागिन, धन धन धनी मुझ पर संकुल मन, धन धन धनी मुझ पर संकुल मन, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे सोइरे दिन, दिन दिन पियो जिसो, दिन दिन पियो जिसो हुआरे मिलन, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे सोइरे दिन, धन धन सखी मेरे सोइरे दिन। बोलो श्री प्राणनाथ प्यारे की जय, धाम की धनी की जय। सबै सुन्दर साथीको चरण कमलमा प्रेम प्रेम प्रणाम। हाम्रो जीवनमा बानीको अत्यन्त महत्त्व छ। बानी हाम्रो आत्माको खुराक हो। आदरणीय दीपिका दाहालज्यू अत्यन्तै सुन्दर सुमधुर आवाजमा बानी प्रस्तुत गर्नुभयो।
यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब फेरि अर्को प्रस्तुति पनि हामी माझ सिक्किम राज्यबाटै आदरणीय बहिनी आरती तामाङज्यू र दुर्गा तामाङज्यू हुनुहुन्छ। यहाँहरूलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। श्री प्राणनाथ प्यारे की जय, श्री राम की धनी की जय। पिया से बिछोड़ कर खेल में आए, पिया से बिछोड़ कर खेला में आए हम, बड़ा दुख पाए रे, बड़ा दुख पाए रे। पिया से बिछड़ कर खेला में आए, धनी से बिछड़ कर खेला में आए। खेल की बातों को हम नहीं जाने, आपने रोका पर हम नहीं माने। खेल की बातों को हम नहीं जाने, आपने रोका पर हम नहीं माने। हम नहीं माने वही कर्म सताए रे, हम नहीं माने वही कर्म सताए रे, कर्म सताए रे। पिया से बिछड़ कर खेल में आए, धनी से बिछड़ कर खेल में आए। अपने पिया की नहीं हो यारी, पाका पति स्वामी खेलना हारी। अपने पिया जी की मैं हूँ यारी, पाका पति स्वामी खेलना हारी। अब तो प्रीतम बिना कछु ना सुहाए रे, अब तो प्रीतम बिना कछु ना सुहाए रे, कछु ना सुहाए रे। पिया से बिछड़ कर खेल में आए, धनी से बिछड़ कर खेल में आए। अब तो बोला सखी अपने को प्यारे, हाथ जोड़ा करा अर्ज गुजारे। अब तो बोला सखी अपने को प्यारे, हाथ जोड़ा करा अर्ज गुजारे। अब दुख बिरह का सह नहीं जाए रे, अब दुख बिरह का सह नहीं जाए रे, सह नहीं जाए रे। पिया से बिछड़ कर खेला में आए, यहीं से बिछड़ कर खेला में आए। खेला में आए हम बड़ा दुख पाए रे, खेला में आए हम बड़ा दुख पाए रे, बड़ा दुख पाए रे। पिया
से बिछोड़ कर अकेला में आए, धनी से बिछोड़ कर अकेला में आए, पिया से बिछोड़ कर अकेला में आए, धनी से बिछोड़ कर अकेला में आए। कानाथ प्यारे की जय, नाम बहिनी आरती तामाङज्यू, दुर्गा तामाङज्यू, अत्यन्तै सुन्दर भजन प्रस्तुत गर्नुभयो, हृदय स्पर्शी भजन प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। वास्तवमै हामी बिहाबाट बिछोडिएर खेल हेर्न आएको छौँ। यो अहिले हामी खेल हेर्नमा मस्त छौँ। यस्तै सत्सङ्गको माध्यमबाट हामीले ब्रह्मवाणी श्रवण गर्दै गर्दै आत्मा जागृत गरेर अवश्य एक दिन हामी हाम्रो परमात्मासँग मेल गर्न परमधाम प्राप्ति गर्नेछौँ भन्दै भन्दै अब हाम्रो आजको युवा जागरण कार्यक्रमका वक्ता हुनुहुन्छ बहिनी लारिसा ढकालज्यू, जो काठमाडौँबाट हुनुहुन्छ। यहाँलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बहिनी लारिसा ढकालज्यू, जो काठमाडौँबाट हुनुहुन्छ, यहाँलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनालाई प्रणाम। सुनिराख्नु भएको छ? हजुर, हजुरको भिडियो अलिकति तल गर्नुहोस्, हेड भिडियो पुरा देखिएन। हजुर, अझै तल आधी काटी, अब भयो। हजुर, सुरु गर्नुहोस्। सबैजनालाई प्रणाम। मेरो नाम लारिसा ढकाल, काठमाडौँबाट, र आजको यो युवा जागरण कार्यक्रममा आफ्नो केही विचार, केही जिज्ञासाहरू राख्न पाउँदा एकदमै खुसी लागेको छ। मेरो विचारहरू त छन्, तर धेरै कुरा सिक्न पनि बाँकी छ, धेरै कुरा सिक्दैछु। त्यसकारण यो युवामा केन्द्रित युवाहरूको विचार, जिज्ञासाहरूलाई अगाडि ल्याउने कार्यक्रम सुरु भएकोमा पनि एकदमै खुसी लागेको छ, एकदमै एन्करेजिङ लागेको छ, र यो अवसरको लागि धन्यवाद। आजको मेरो विषय महिला उद्यमशीलता। यसमा हामी व्यक्तिगत रूपमा कसरी सपोर्ट गर्न सक्छौँ र समाजकै रूपमा, प्रणामी समाजको रूपमा हामी युवाहरू कसरी यस्ता सामाजिक कुराहरूमा सक्रिय भएर अगाडि बढ्न सक्छौँ भन्ने विषयमा छ। यो अहिलेको एकदम महत्त्वपूर्ण विषय पनि छ, प्रासङ्गिक छ, र त्यसको साथसाथै केही समयदेखि म यता नेपाल फर्केदेखि यही क्षेत्रमा काम गर्दै आएको छु र केही कुराहरू सिक्ने, केही कुराहरू बुझ्ने मौका पाएको छु। नेपालमा अहिले उद्यमशीलताको कुराहरू एकदम बढिरहेको छ। तपाईहरूले पनि धेरैजना चिन्नुहुन्छ होला, सुन्नुहुन्छ होला। कतिपय तपाईँहरूले नै केही व्यवसायहरू सुरु गर्नुभएको छ होला, अथवा केही आइडिया छ होला यस्तो व्यवसाय खोल्छु भनेर। धेरै युवाहरू पनि चिन्नुहुन्छ होला, किनभने आजकल धेरै युवाहरू यो क्षेत्रमा लाग्नु भएको छ। अझै यो स्टार्टअप क्षेत्रमा हेर्नुहुन्छ भने भर्खर सुरु भएको जुन व्यवसायहरू छ, नयाँ आइडियाजहरू लिएर आउनु भएको, यो क्षेत्रमा हेर्नुहुन्छ भने धेरै युवाहरू पाउनुहुन्छ, र यो एउटा एकदमै राम्रो सङ्केत पनि हो, किनभने नेपालमा धेरै मार्केटहरू खुल्न बाँकी छ, धेरै इन्डस्ट्रीहरू विकास हुन बाँकी छ, र युवाहरू यो क्षेत्रमा लागेदेखि चाहिँ धेरै प्रगति पनि देखिएको छ। झन् अहिले कोभिडको टाइममा जसले गर्दाखेरि चाहिँ धेरै हदसम्म हाम्रो जीवनशैली नै परिवर्तन भएको छ, र यो परिवर्तनलाई कसरी यस्तो नयाँ आइडियाजहरूले, नयाँ व्यवसायहरूले सहज बनाउन सक्छ भन्ने कुरालाई पनि मनन गर्दै यस्तो आइडियाजहरूलाई मिलेसम्म, बुझेसम्म, जानेसम्म आफूले सपोर्ट गर्न एकदमै जरुरी छ जस्तो लाग्छ। महिला उद्यमशीलता नै किन त भन्ने प्रश्नमा चाहिँ अहिलेको समयमा महिला उद्यमीहरूको सङ्ख्या बढेको छ। अहिले हालसालकै डेटा हेर्ने हो भने पनि 30% जति व्यवसायहरू चाहिँ महिलाहरूले हेर्नुहुन्छ। तर सङ्ख्या बढे पनि चुनौतीहरू पनि धेरै छन्, सामाजिक चुनौतीहरू छन्, अरू विभिन्न किसिमका चुनौतीहरू पनि छन्। हामी स्टार्टअपमै हेर्छौँ भने पनि, यो भर्खर सुरु भएको व्यवसायहरूलाई हेर्छौँ भने पनि एउटा अर्गनाइजेसन छ जसले चाहिँ भर्खर सुरु भएको यो नयाँ आइडियाजहरूको व्यवसायहरूको चाहिँ एउटा लिस्ट बनाउनुहुन्छ होइन, र त्यसमा 200 जति व्यवसायहरूमा चाहिँ
5% मात्र महिलाहरूले सञ्चालन गर्नुभएको व्यवसायहरू छ। र त्यसबाट चाहिँ के बुझिन्छ के देखिन्छ भने चुनौती भनेको सबैभन्दा ठुलो चुनौती चाहिँ पहिलो कदममै छ। कसरी त्यो आइडियालाई व्यवसायमा म परिवर्तन गर्ने, कसरी त्यो पहिलो कदम लिने भने त्यसमा नै ठुलो चुनौती छ। त्यसपछिको कुराहरू पनि छन्, तर सबैभन्दा ठुलो चाहिँ यता नै छ। र त्यसकारण यो ठाउँमा नै हामीले एकअर्कालाई सकेसम्म बुझेसम्म सपोर्ट गर्न एकदमै जरुरी छ। र अब मैले अघि सपोर्ट गर्नु, यस्तो व्यवसायहरूलाई अगाडि बढ्न मद्दत गर्नु भन्ने कुरा त गरिहालेँ, तर यो क्षेत्रमा रिस्कहरू पनि छन्। यो रिस्कको कुराहरू गर्नु पनि जरुरी छ। र कसरी यो रिस्कलाई कम गर्ने, कसरी यो रिस्कहरूलाई कसरी आफूलाई परिपक्व बनाएर यो क्षेत्रमा लाग्ने भन्ने कुरामा चाहिँ आजकल धेरै प्रोग्रामहरू आएका छन्, धेरै अर्गनाइजेसन्सहरू आएका छन् जसले चाहिँ यो प्रयासमा लागिराख्नु भएको व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ। एउटा गाइडेन्स, बिजनेस काउन्सिलिङहरू गर्नुहुन्छ। जस्तै एउटा FEWAN भन्ने अर्गनाइजेसन छ, उहाँहरू चाहिँ धेरै समयदेखि महिला उद्यमीहरूसँग काम गर्दै आइराख्नु भएको छ। त्यसरी नै एउटा नारी उद्यमी सिट क्याम्प भन्ने कार्यक्रम पनि छ, जता चाहिँ यही क्षेत्रका विज्ञहरू आएर उहाँहरूले जानेको कुराहरू, यो कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्छ, यो कुराहरूबाट चाहिँ यो कुराहरूमा ध्यान पुर्याउनु पर्छ, यो कुराहरू जान्न जरुरी छ भन्ने कुराहरू उहाँहरूले सेयर गर्नुहुन्छ। र त्यस्तो किसिमको प्लेटफर्महरू धेरै खुलेका छन् आजकल। र हामीले पनि कसैले व्यवसाय खोल्न मन गर्नुभएको यस्तो केही थाहा पायो, बुझ्यौँ भने यस्तो कार्यक्रमहरू छ भनेर उहाँहरूलाई यसरी गाइडेन्स गर्न जरुरी छ जस्तो लाग्छ। हामी युवाहरू पनि यो कुराहरूमा सक्रिय भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र आज मैले आर्थिक र सामाजिक कुरा गर्नुको कारण किन पनि हो भने प्रणामी समाज सामाजिक कुरामा पनि एकदमै सक्रिय छ। अहिले कोभिडकै टाइममा पनि हालसालै एउटा इनिसिएटिभको बारेमा सुनेको थिएँ, कतिजना अगाडि आउनु भएर कसरी सहयोग गर्ने भन्ने एउटा इनिसिएटिभ लिनुभएको थियो। त्यस्तो कुराहरू सुन्दाखेरि पनि एकदमै प्रेरणा आउँछ र भविष्यमा पनि मिलेसम्म यस्तो कुराहरूलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। हामी युवाहरू पनि यस्तो कुराहरूमा मिलेसम्म निरन्तर रूपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र ठुलै कुरा नभए पनि ससानो कुराहरूमा पनि, सामाजिक कुराहरूमा सँगसँगै छलफल गर्दै, नबुझेको कुराहरू सोध्दै बुझ्दै, समय सँगसँगै परिवर्तनको कुराहरू गर्दै हामी युवाहरूले आफ्नो विचारहरू राख्नुपर्छ जस्तो लाग्छ। किनभने सबै कुरा अन्त्यमा त जोडिएकै छ होइन, चाहे त्यो सामाजिक कुरा होस्, चाहे त्यो धर्मको कुरा होस्, चाहे त्यो आध्यात्मिक कुरा होस्, सबै कुराहरू जोडिएको छ। त्यसकारण यो कुराहरूमा, सामाजिक कुरामा कसरी आफूलाई अगाडि, कसरी आफ्नो विचारलाई चाहिँ अगाडि राख्ने, नबुझेको कुराहरू कसरी सोध्ने, कसरी बुझ्ने, किनभने सबैजना हामी सिकि नै रहेछौँ, त्यो कुरा गर्न जरुरी छ जस्तो लाग्छ। र यही प्रसङ्गमा आज अवसर मिलेको बेला आफ्नै पनि केही जिज्ञासाहरू राख्न मन थियो। यो एउटा जिज्ञासा चाहिँ पहिलेदेखि नै थियो र आज अवसर मिलेको बेलामा तपाईँहरू सबैबाट सुन्न पाउने अवसर भएको बेलामा यो जिज्ञासा पनि राख्न चाहे। आज त्यही माथि महिला समाज धर्मको कुराहरू हुँदाखेरि यो कुरा राख्नु उपयुक्त छ जस्तो पनि लाग्यो। यो विषय चाहिँ महिनावारी सम्बन्धी हो र यो सामाजिक कुरा पनि हो, जसमा चाहिँ महिनावारी हुँदाखेरि महिलाहरूलाई मन्दिरमा भित्र जानु हुँदैन भनेर धेरै जस्तो भन्ने गरिन्छ होइन। पहिलादेखि चलिआएको परम्परा हो यो। पहिलाको समयमा चाहिँ दैनिकी क्रियाकलापहरू गर्नलाई पनि गाह्रो हुन्थ्यो महिनावारी हुँदाखेरि, किनभने त्यतिखेरको समय त्यस्तै थियो। तर अहिले समय त परिवर्तन भइसक्यो होइन, तर अहिले पनि मन्दिरहरूमा चाहिँ महिनावारी हुँदा छिर्नु हुँदैन भन्ने गरिन्छ होइन। त्यही भएर मेरो त्यो जिज्ञासा चाहिँ मलाई राख्नु मन थियो, के कारणले होला भनेर, किनभने यो त एउटा नेचुरल प्राकृतिक कुरा हो होइन। त्यही भएर तपाईँहरूबाट बुझ्न पनि चाहे, यो जिज्ञासा राख्न चाहे अवसरमा। यो भन्दा भन्दै मेरो समय पनि सकिन लाग्यो जस्तो लाग्यो। फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु यो अवसर दिनुभएकोमा, आफ्नो विचारहरू राख्नलाई, आफ्नो जिज्ञासाहरू राख्नलाई। सबैजनालाई प्रणाम। धेरै धेरै धन्यवाद बहिनी लारिसा ढकालज्यू। यहाँले व्यवहारिक जीवन
विकासको सामाजिक र आर्थिक विषयमा प्रकाश पार्नुभयो। महिला उद्यमी बारे महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। महिला दिदीबहिनीलाई कसरी अगाडि बढाउने भन्ने महत्त्वपूर्ण विषय नै हो। यो भनाइहरू राख्नुभयो यहाँले। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब हामी माझ अवश्य पनि हजुरको प्रश्नको उत्तर सन्त गुरुवरबाट हजुरले पाउनु नै हुनेछ भन्दै भन्दै अब म अगाडि बढ्न गइरहेको छु। हामी माझ परम आदरणीय बाबा दयाराम धाम कर्नलका गादीपति परम वन्दनीय आदरणीय श्री 108 जगतराज महाराजको आगमन भइसकेको छ। महाराजजीलाई प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। हजुर सबैलाई प्रणाम प्रणाम सादर प्रणाम। हिजोको प्रसङ्गमा हामीले यो माया जालको संसारमा रहँदा परमात्मा प्रतिको भाव पवित्र राखेर हरेक कार्य गर्दा मनलाई धामधनीको चरणमा समर्पित गरेर गर्नुपर्छ भन्ने महत्त्वपूर्ण प्रसङ्ग महाराजजीको मुखारविन्दबाट श्रवण गर्यौं। आज अन्तिम दिनको वाणी चर्चाको प्रसङ्गलाई राखिदिनु हुन महाराजलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम महाराजजी। बंदों सतगुरु चरण को करूं धनी प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम। पल पल करूं प्रणाम। कृष्ण कन्हैया लाल की जय। श्री निजानंद स्वामी की जय। श्री प्राणनाथ प्यारे की जय। श्री महारानी बाईजुराज की जय। श्री महाराजा छत्रसाल जी की जय। श्री तीनों पुरी धाम की जय। बाबा दयाराम साहेब की जय। गुरुजी मंगलदास जी महाराज की जय। समस्त सुंदर साथ की जय। पूर्ण ब्रह्म परमात्मा श्री राश्यामा जी का चरण कमल में विशेष नमन बंदन प्रणाम गर्दै गर्दै गूगल मीट को माध्यमबाट आज का यस सभामा आबद्ध हुनुभएका परमादरणीय संत गुरुजन, विद्वतजन, विदुषी माताहरू, प्रचारक प्रचारिकागण, आदरणीय समग्र कार्यक्रम का संयोजक महोदय श्री हेम घिमरेज्यू, कार्यक्रम संचालन गरिरहनु भएकी मेरो ख्यालमा बिन्दु दिदी हैन, म बिर्सिन्छु है नाम, आदरणीय भाई प्रकाश जी जो दिल्लीबाट यो कार्यक्रम को चैनलाइज गर्ने काम गरिरहनु भएको छ। यो गूगल मीटबाट काठमाडौँ सँग सम्बन्ध गरिदिँदै हुनुहुन्छ भने जुम एपबाट
काफी विस्तृत रूपमा कार्यक्रमहरू प्रातःकालदेखि रात्रि पर्यन्त चलि नै रहेका छन्। त्यसको समग्र सञ्चालनमा आदरणीय भाइ प्रकाश शर्माजीको ठुलो योगदान छ। त्यसै गरी अन्य सुन्दर साथीहरू यसमा जोडिएका छन्। आदरणीय एचकेएल आहुजा साहब, आदरणीय मनीष आहुजाजी, सबैलाई विशेष याद गर्दै धर्मपरायण सुन्दर साथजी, आत्मसम्बन्धी सुन्दर साथजी श्री राजी महाराज सँग साँचो सम्बन्ध जोड्न चाहने भावुक सुन्दर साथहरू, दिदी बहिनी दाजुभाइहरूमा विशेष नमन प्रणाम मेरो स्वीकार गर्नुहोला। प्रणाम जी। श्री राजी महाराजको असीम कृपा, परमहंस गुरुजनहरूको भरपूर आशीर्वादले आज हामी सप्ताहव्यापी वाणी चर्चाको अन्तिम दिनमा छौं। किरन्तन ग्रन्थबाट चर्चा हुँदैछ। किरन्तन कीर्तनसँग सम्बन्धित हुन्, गेय पदहरू विशेष छन्। यसमा विशेष मलाई लागेका अथवा मेरो प्राय प्रवचनहरूमा व्यवहारका विषयमा विशेष मलाई मेरो प्रवचन फोकस्ड हुन्छ। प्राय ती प्रकरणहरूलाई नै प्राय लिने प्रयास गरेको थिएँ। किरन्तन करिब करिब मेरो ख्यालमा 2102 चौपाईको यो पूरा ग्रन्थ छ। विशाल ग्रन्थहरूमा यो पनि विशेष हो। 14 ग्रन्थहरूमा 14 च्याप्टर्स भनौं, 14 अलग अलग हिस्सा भनौं, जसरी रास प्रकाश खट्टितो कलश सनन्द किरन्तन खुलासा खिलवत परिक्रमा सागर श्रृंगार सिन्धी मार्फत सागर र क्यामतनामा 14 ग्रन्थ मानिन्छन्। त्यसमा प्रकाश र कलश ग्रन्थको हिन्दुस्तानी भर्जन पनि छ, हिन्दी भाषामा पनि छ, गुजरातीको साथसाथमा। त्यसकारणले 16 ग्रन्थ विशेष हुँदछन्। त्यसमा बृहद आकार ग्रन्थहरूमा किरन्तनको स्थान छ। किरन्तन ग्रन्थलाई ज्ञान परक ग्रन्थ, अनि यसमा शास्त्रका आधारमा धेरै वेदान्त भयो, सांख्य भयो, उपनिषदहरू भए, भागवतहरू भए, इत्यादि ग्रन्थहरूको आधारमा पनि अनेक ज्ञान चर्चाहरू सम्मिलित छन्। तर मैले प्राय व्यावहारिक पक्षलाई प्रकाश पार्ने प्रयास गर्न खोजेको थिएँ, किनभने व्यवहार चाहिँ हाम्रो फाउन्डेसन हो। कहिलेकाहीँ यस्तो लाग्दछ हामी बिल्डिङ धेरै ठुलो बनाउन चाहन्छौं, अग्लो बनाउन चाहन्छौं, बहुमंजिली इमारत बनाउन चाहन्छौं, अनि टटोलेर हेर्ने हो भने, खोजेर हेर्ने हो भने व्यवहारमा चाहिँ शून्य हुन्छौं हामी। व्यवहार फाउन्डेसन हो, यसलाई सुधार्न आवश्यक छ। त्यो सुधार्नका लागि पहिले भित्रै मनदेखि नै, भावनादेखि नै हामीले सुधार गर्नु आवश्यक छ। व्यवहार बाह्य मात्रै होइन, आन्तरिक पनि हुनु पर्यो। नभए बाह्य मात्रै भयो भने अंदर नाही निर्मल फिर नहावे बाहर को कर देखाए कोट बेर पर ना मिल्यो करतार। ये किरन्तनकै प्रकरण हो। केवल बाह्य व्यवहार मात्रै होइन, आन्तरिक त्यो व्यवहार भनेको हामीले देखाउनका लागि गर्ने खालको सोच कहिल्यै गर्नु हुँदैन। यदि भक्ति मार्गमा हिँड्नु छ भने कसैले मलाई वाह गरिदियोस्, कसैले मलाई
धन्यवाद हो, तपाईले त धेरै राम्रो गरिदिनु हो। के भनिन्छ भने वाणीमै भनेको छ, कसैले हजुरको कामको प्रशंसा गर्यो भने त्यो कामबाट प्राप्त हुने जुन लाभ अथवा पुण्य शब्द हजुरहरूलाई ज्यादा समझमा क्लियर हुन्छ होला, त्यो पुण्य खत्म हुन्छ अरे। त्यस कारणले छुपके साहेब की जे याद खासल खास नजिकी स्वाद भनिन्छ। कसैलाई देखाउन, कसैले वाह गरोस्, कसैकोबाट प्रशंसा गराउनका लागि हामी गर्ने हो। वास्तवमा भक्ति मार्गमा हिँड्ने मान्छेहरूको लागि है, संसार नै सबै थोको यही प्रतिष्ठा मान प्रतिष्ठाका लागि गरेको भन्नेको लागि उनीहरूको सोच उनीहरूलाई नै मुबारक छ। त्यसकारणले हामीले आन्तरिक हृदयदेखि नै, मनदेखि नै, भावनात्मक स्तरदेखि नै सुधार गरेर त्यो चीज व्यवहारमा उत्रिन आवश्यक छ। अनि त्यो व्यवहारले हेर्नुहोस्, तुम सेवा से पाओगे पार भनेको छ। सेवा भनेको के? सेवा भनेको केही गनेर दिनु अथवा केही गरिदिनु कसैका लागि मात्रै सेवा होइन। सेवा यसले राम्रो भन्छ, चारजनाले मलाई वाहवाह गर्छन् त्यस कारणले यो गरिदिउँ न त, त्यो बाहिरी सेवा हो। त्यो गर्दाखेरि कहिलेकाहीँ मनमा दुःख पनि लाग्ला, मैले खुन पसिना बगाएर कमाएको धनलाई दिँदैछु अथवा मेरो टाइम अर्कातिर लाउनु पर्ने, कमाउनतिर लाउनु पर्ने उसको लागि दिँदैछु भन्ने खालको सोच आउँछ भने हामी थाक्छौँ, गल्दछौँ होइन, थकाइ महसुस हुन्छ। सेवा शब्द यस्तो छ, सेवाबाट थकाइ हुनु हुँदैन, सेवाबाट एक किसिमको ऊर्जा महसुस हुनु पर्दछ। सेवा गरेर एक किसिमको प्रसन्नताको चरमको अनुभव हुनु पर्यो। सेवा शब्द विचित्र शब्द छ, विशिष्ट शब्द छ, हामीले त्यसलाई बुझेर हिँड्नु पर्यो। आज मैले अन्तिम दिन, त्यसकारणले अन्तिम प्रकरण नै लिनु पर्यो भनेर विचार गरेँ। तू आपे न्यारी होत है, प्यू नहीं तुझसे दूर, पर्दा तू ही करत है, अंतर न आड़े नूर, अंतर न आड़े नूर, विसराई गिन्यो वंजे। जुन प्रकरणमा प्रारम्भ गर्न खोज्दै थिएँ त्योभन्दा पहिले प्रकरणको अन्तिम चौपाई पाठ गर्ने एउटा परम्परा छ। त्यो चौपाई पनि विशेष नै रहेछ। चौपाई हुन त सबै विशेष छन्, तर राज्यलाई पाउन छ भने हामीले गर्दै गरेका, अहिलेसम्म पाएका छैनौँ, पाउन प्रयास गर्दैछौँ भने हामीले गर्दै गरेको प्रक्रियालाई परिवर्तन गर्नुपर्ने रहेछ। जसरी हामीले पाउन खोज्दै थियौँ अहिलेसम्म पाइएन भने त्यसलाई बदलिनु पर्ने छ। किनभने हामीले प्रधानता संसारलाई विशेष दिएको छ, संसारका सम्बन्धलाई विशेष दिएको छ। बाल बच्चा, पति पत्नी, माता पिता, हैन, सगा सम्बन्धी, त्यतातिर महत्त्व ज्यादा छ। हाम्रो असलमा सम्बन्ध राज्यसँग छ, त्यो जानेको मात्रै छ, हृदयले मानेको छैन भने यी इत्यादि कुराहरूलाई हामीले चटक्क बदलिन सक्नु पर्यो हैन। यहाँ के भन्न खोज्दै हुनुहुन्छ श्री प्राणनाथजी महाराजले भने, त्यो अन्तिम चौपाईमा भन्दैछु अग्लो प्रकरणको, तू आपै न्यारी हो त पिउ नै तुझसे दूर। राजी महाराज हामीबाट टाढा हुँदै हुनुहुन्न, सेरक से हक्क नजिक भनेको छ। सेरक भनेको प्राण नदी भन्दा पनि टाढा हुनुहुन्न अरे। हाम्रो अगाडि पनि हुनुहुन्न, हाम्रो भित्रै हुनुहुन्छ राजी महाराज। देख्ने प्रयास गर, हेर्ने प्रयास गर। यो खालको आह्वान श्री प्राणनाथजी महाराजले विशेष गर्नुभएको। प्यू नै तुझसे दूर, प्यू परमात्मा राजी महाराज तिमीहरूबाट टाढा हुनुहुन्न। पर्दा तुही करत है, अन्तर न आडे नूर। प्रधानता कतापट्टि दिनुपर्ने नदिएर त्यो पर्दा दिने काम गर्दैछौँ। राज्यप्रति विशेष ध्यान दिनुपर्ने। हेर्नुहोस्, मैले हिजो अस्ति एउटा प्रसङ्ग तपाईहरुलाई भनेको थिएँ। एकजना सुन्दर साथले कार्यक्रम गरे, 108 पारायण, ठुल्ठुला सबै सन्तहरूलाई बोलाए, महाराजहरूलाई बोलाए, विशिष्ट स्थानमा गरे
स्थान पनि निकै महँगो खालको स्थान लिए, ठुलो सहरको कुरो हो, सबै कुरो पैसा खर्च नगरी हुँदैन। मेरो ख्यालमा म हजुरहरूलाई भनौँ भने 50 लाख खर्च गरे होला भारू, 50 लाख खर्च गरे, अनि आफू कहाँ बस्छन् भन्दा किरायका घरमा बस्छन्, भाडाका घरमा बस्छन्। छन् नि भावना भएका, भावनाको त्यो स्तर पुगेका पनि छन् नि सुन्दर साथ। अनि यो भइकन पनि अहंकार छैन। सुन्दर साथको चरण धोएर पिउन तयार छन्, चरणामृत पिउन तयार छन्। यो विशेषता छ अझै पनि संसारमा। केही छैन होइन, कसरी गर्न सकिन्छ होइन, गर्न चाहनेले गरिराखेका छन्। यस्ता यस्ता महान शक्तिहरू भेटिन्छन् कहिलेकाहीँ। हामी जस्तो साधु सन्त पनि मक्ख पर्छौँ त्यस्ता गृहस्थ मान्छेहरू त्यति उँचो स्थिति, त्यति उन्नत विचार गरेका छन्। उनीहरूबाट हामीले केही सिक्नुपर्छ जस्तो लाग्छ। अन्तर न अडे नूर हैन, वास्तवमा प्रियतम धनीको तेज माथिलाई हामीले पर्दा हालिदिएको छ। त्यो तेजलाई हामीले हेर्न सकेका छैनौँ, त्यता हेर्नपट्टि हामीलाई ध्यान छैन। हामीले हृदयबाट नै राज्यलाई एउटा प्रधानता दिने प्रयास हामीले गर्नुपर्दछ। यो भनाइ हो। अब यो अग्लो जुन प्रकरण आज म लिन चाहदैछु त्यसलाई होकाको प्रकरण भनिन्छ। होका भनेको हजुरलाई भन्ने हो भने म स्पष्ट भनौँ, दिशा सूचक यन्त्रलाई होका भनिन्छ। मेरे ख्यालमा सिन्धी भाषामा सायद होका भनिन्छ त्यसलाई। यो प्रकरण सिन्धी भाषामा छ। हजुरहरूलाई यो ख्याल होला, ज्ञात होला, श्री प्राणजी महाराजको माता सिन्ध क्षेत्रको हुनुहुन्थ्यो। बुझ्नुभयो? सिन्ध आज त्यो पाकिस्तानको क्षेत्रमा पर्दछ। सिन्धका परिवारबाट सम्बन्ध राख्ने धनबाई माताको सुपुत्र श्री प्राणजी महाराज। अब सिधै भन्ने हो भने मातृभाषा सिन्धी रहेछ श्री प्राणजी महाराजको। आमाले बोल्ने भाषालाई मातृभाषा भनियो नि, होइन? आमा सिन्ध क्षेत्रसँग सम्बन्ध राख्ने भएकाले सिन्धी भाषाको प्रचलन श्री प्राणजीको परिवारमा पनि रहेको हुँदा कहिलेकाहीँ भावमा मातृभाषामा वाणी अवतरित भएको पाइन्छ। त्यसै मध्येमा किरन्तनको अन्तिम प्रकरण होकाको प्रकरण भनिन्छ। होका भनेको दिशा सूचक यन्त्र, कम्पास जसलाई इङ्ग्लिसमा भनिन्छ, दिशा सूचक यन्त्र, दिशा बताउने यन्त्र। हामीले 7th 8th मा पढ्दाखेरि, 7वीं 8वीं मा पढ्दाखेरि, 7-8 क्लासमा पढ्दाखेरि एउटा लामो खालको म्याग्नेटलाई धागाले बाँधेर घुमाइदिएर छोड्यो भने त्यो उत्तर र दक्षिण दिशा बताएर त्यो म्याग्नेट घुम्दा घुम्दै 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 त्यो रोकिनु पर्दाखेरि उत्तर दक्षिण भएर रोकिन्थ्यो। अनि त्यो एउटा सिद्धान्त छ, वैज्ञानिक सिद्धान्त छ हैन, भौगोलिक सिद्धान्तका आधारमा त्यो हुँदो रहेछ। त्यसै आधारमा एउटा यन्त्र बनाइयो जसलाई दिशा सूचक यन्त्र भनिन्छ, जसले दिशा बताउँदछ। सिधै कुरो कम्पासले दिशा उत्तर र दक्षिण बताएर हुन्छ। कहिल्यै पनि कुनै पनि एउटा दिशा भयो भने बाँकी 10वटा दिशा पत्ता लगाउन सकिन्छ। उत्तर भनौँ या पूर्वतिर फर्केर आफ्नो फेसलाई, आफ्नो अनुहारलाई पूर्वतिर गऱ्यौँ भने हाम्रो बायाँ हात उत्तरतिर हुन्छ, दायाँ हात दक्षिणतिर हुन्छ, हाम्रो पीठ पश्चिमतिर हुन्छ। ती आग्नेय, नैऋत्य, वायव्य, ईशान यी कोणहरू पनि त्यसै अनुसारले तिनी दिशाहरूका बीचका कोणहरू हुन्। सबै त्यो थाहा हुन्छ एउटा दिशा थाहा हुँदाखेरि। त्यसकारणले दिशा सूचक यन्त्रले हमेशा दुईटा दिशा बताइदिन्छ, उत्तर र दक्षिण देखाएर त्यो दिशा सूचक यन्त्र स्थिर रहन्छ। त्यस यन्त्रलाई नै
होकाको यन्त्र भनेको छ। अब यहाँ के भने श्री प्राणजी महाराजले भन्नुहुन्छ भने यो प्रकरणको अन्तिम चौपाईलाई पहिले हजुरहरूमाझ म राख्ने प्रयास गर्दछु। अन्तिम चौपाई छ, काया बेडी समर समझ समझ समर सायर लख संसार मालम जीव जगाए साथी मेहराज पुन्नो पार। दिशा सूचक यन्त्रको आवश्यकता प्राय पानीमा चल्ने जहाजहरूमा पर्ने गर्दछ, किनभने पानीमा चल्ने जहाजहरू दिउँसो पनि चल्दछन्, राति पनि चल्ने गर्दछन्। अनि दिउँसो चल्दाखेरि पनि कहिलेकाहीँ मौसमको खराबीले सूर्य कतातिर देखिन्छन्, कता हुन्छ त्यो थाहा हुँदैन। हामीले पूर्व पश्चिम उत्तर दक्षिण हामीले निश्चित गरेका छौँ। हाम्रो घरको यो रुख भएतिर पूर्व पश्चिम पूर्व दिशा अथवा यो पहाड देखिएतिर उत्तर भयो हैन, खेत देखिएतिर दक्षिण भयो। हामीले एउटा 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 सिस्टम हामीले माइन्डमा सेट गरेको हुन्छ। तर महासागरमा समुद्रमा चल्ने जहाजहरू समुद्रमा चल्दा चल्दै, किनभने केवल किनारा मात्रै हुँदैन, समुद्रको बीचमा पनि चल्नु पर्ने हुँदा, किनभने त्यस्तो निशानीहरू केही पनि रहँदैन, चारैतिर पानी मात्रै देखिन्छ, त्यतिखेर दिशा कसरी जान्न सक्ने? त्यसलाई ज्ञान प्राप्त गर्न कुन दिशामा अहिले जहाज चल्दैछ, जानुपर्ने कुन दिशा हो, त्यो थाहा पाउनका लागि एउटा यन्त्र राखिन्छ जसलाई दिशासूचक यन्त्र भनिन्छ, जसलाई होका यन्त्र भनेर पनि यहाँ भन्न खोजेको छ। त्यसमा त्यो समुद्रमा चल्ने जहाजहरूमा मुख्य क्याप्टेन हुन्छ, जसले जहाजलाई हैन हाँकेर अगाडि लान्छ हैन। अनि जहाज भयो, क्याप्टेन भयो, समुद्र भयो हैन, संसारका समुद्रका बीचका झन्झावातहरू भए, झन्झावात बुझ्नुहुन्छ होला, आँधी बेरीहरू आउँछन् भित्र, पानीका तरङ्गहरू एकपछि अर्को चलेर जान्छन्। ती सबै परिस्थितिहरूलाई बताउँदै यहाँ यो अन्तिम चौपाईमा भन्नुहुन्छ, काया बेडी समझ समर। हे सुन्दर साथजी, हे जिज्ञासुजन, यो जुन होका यन्त्रको प्रकरण राखिएको छ, कहिले श्री प्राणजी महाराज जहाजको यात्रा त गरिरहनु भयो, पानीको यात्रा भइ नै रह्यो। त्यतिखेर त्यो समुद्रमा चारैतिर झन्झावात पनि छ, चारैतिर पानी नै पानी देखिएको बेलामा त्यो नाव चलाउने नाविकले कसरी त्यो नावलाई आफ्नो सही दिशातिर लाँदैछ भनेर उत्सुकता भयो। श्री प्राणजी महाराजले हेर्न चाहनुभयो। नजिक जाँदा थाहा भयो कि नाविक, त्यो नाव चलाउने मान्छे अगाडि एउटा यन्त्र राखेको रहेछ। सधैँ उसले दिशा, दुईटा दिशा बताउँदो रहेछ अनि त्यस अनुसारले आफ्नो दिशा सुनिश्चित गर्दै नाविकले नाव चलाउँदो रहेछ। अनि यो त्यो देखेर अनायास श्री प्राणजी महाराजका मुखारविन्दबाट मातृभाषामा यो चौपाई अवतरित भएको हो। अनि त्यो चौपाईको अन्तिम प्रकरणको अन्तिम चौपाईलाई म हजुरहरूमाझ भन्दैछु। काया बेडी, बेडी बेडी भनेको नौका, काया भनेको शरीर, काया शरीरलाई भनिन्छ। बेडा गरक भन्छन् नि, गरक भनेको डुब्नु, बेडा भनेको जहाज, तेरा बेडा गरक हो जाए भन्छन् नि, जहाज डुब्नु भनेको हैन। बेडी भनेको सानो जहाज, नौका। काया बेडी समझ समर हैन। यस शरीरलाई नौका मानेर चलाऊ। अब अरु केमा चलाउनु? सायर लख संसार, यो संसार समुद्रमान, यो संसारलाई समुद्रमान र यो शरीरलाई नौका मान। अनि मालम जीव जगाए साथी, जीव छ जुन चेतन शक्ति छ, त्यो के हो भन्दाखेरि नाविक हो। यो संसार रूपी समुद्रमा यो शरीर रूपी नाउमा बसेर नाविक, ए नाविक, नाविकलाई
मालम जीव जगाए साथी हैन। जीव चाहिँ के हो भन्दाखेरि क्याप्टेन हो, त्यो नाउलाई चलाउने हो। हे सुन्दर साथीहरु, त्यस क्याप्टनलाई सजग राखेर, हेर्नुहोस्, त्यसलाई सजग राखेर आफ्नो लक्ष्यमा लगाउने हो भने क्याप्टनले भवसागर अथवा समुद्रलाई पार गर्न सक्दछ। अब विचार गर्ने कुरा के छ भने प्रारम्भिक प्रकरणमा हामी जाउँ, प्रारम्भिक चौपाईमा हामी जाउँ। बिसराई गिन्यो भन्छ। हेर्नुहोस्, हजुरहरु प्राय काठमाडौँमा हुनुहुन्छ होला, मान्नुहोस् काठमाडौँमा हुनुहुन्छ, सबैतिरबाट सुन्दै हुनुहुन्छ। काठमाडौँबाट हजुर संयोजक महोदय इटहरी जानु छ, ड्राइभर तयार भयो, जानु छ इटहरी भनेर तयार हुँदै हुँदा हुँदै बिर्सिएछ जानु कहाँ थियो, त्यो सटक्क भुलियो। ड्राइभर त तयार भयो, कहाँ जानु छ अब मालिकलाई सोधेकै छैन। मालिकले भन्न पनि बिर्स्यो, गाडीमा बस्यो। अब नाविक अब त्यो ड्राइभरले कता लानु गाडी? बाटाहरू त सबैतिर जोडिएका छन् हैन। मधेसतिर तराईतिर जानुपर्ने, इटहरीतिर जानुपर्ने गाडी नारायणघाटबाट पश्चिमतिर कर्णालीतिर गयो भने थाहा छैन कहाँ जानुपर्ने, बिर्स्यो कहाँ जाने भन्ने। जौला जौला भन्दा भन्दै कहाँ जाने त्यो नै थाहा भएन। जाने चाहिँ हो तर कहाँ जानु कहाँ जानु। बिसराई गिन्यो वञ्जे सिन्धी भाषा हो। बिसराई भनेको विस्मृति, भुल्नु। यो भुल्ने क्रमले स्वाटै बिर्सिएर के हुन्छ भन्दाखेरि अर्कैतिर यात्रा सुरु हुन्छ हैन। गिन्यो भने लैजान्छ, वञ्जे भने लिएर। भुलले, विस्मृतिले कहाँ जानु पर्ने त्यो थाहा नहुँदाखेरि कता हो कता हैन बाटो बिराइन्छ र अल्मलिन्छ। सुजी सङ्घार्यो भने चाहिँ अर्को कुरो। चलो यो त चलो बिर्स्यौँ न हामीले, कहाँ जानु पर्ने त्यो त बिर्सिएन। ड्राइभरलाई भन्यो इटहरी जानु छ है, अथवा पूर्व जानु छ। इटहरी जानु छ, ड्राइभरलाई भन्छ इटहरी जाने। गाडी चल्यो, काठमाडौँबाट नारायणथानबाट निक्लिनु भयो हजुर हैन। नारायणथानै होइन, ठाउँ आउँछ नि त्यो काठमाडौँ भ्यालीबाट बाहिर निक्लिने। नारायणथानबाट हजुरहरू बाहिर निक्लिनु भयो, अथवा के भनिन्छ त्यो ठाउँलाई बुझ्नुभयो होला। निक्लिनु भयो, के छ कोही बात छैन, तपाईँ हजुरहरूले बुझिहाल्नुभयो। मैले धेरै वर्ष भयो, म बिर्सिन सक्छु, मलाई माफ गर्नु, मलाई गल्ती भयो भने। थानकोट हो महाराजजी, थानकोट। चलो हजुर हजुर, थानकोटबाट ओह्रालो लाग्यो गाडी। सबै त ठिकै छ, तर चलाउँदा चलाउँदै ड्राइभरलाई झप्की आएछ। के हुन्छ होला, झप्की बुझ्नुहुन्छ नि, झपक्क भयो। गाडी चलिरहेछ, 12 20 9 20 के आउँछन् नि, त्यो ओह्रालामा झर्दैछ गाडी, तल ओर्लिँदैछ। त्यतिखेर ड्राइभरलाई यस्तो भएछ भने के होला कुरो सोध्नु पर्दैन नि, के होला भन्ने कुरो बुझ्नुहुन्छ नि। सुजी सङ्घार्यो वञ्जे। हेर्नुहोस्, जीवन रूपी यात्रा हो यो। यहाँ श्री प्राणजी महाराज नाउमा हुनुहुन्छ, किनभने हामीले नाउको यात्रा धेरै गरेका छैनौँ होला, गाडीमा त हिँडि नै रहन्छौँ, गाडीकै कुरो गरौँ। ड्राइभरलाई भन्यो, ड्राइभरलाई थाहा छ ओह्रालो झर्यो, इटहरीतिर जाँदैछ हैन। त्यो ओह्रालोमा हैन कुन नदी आउँछ नि, त्यो नदीको किनारे किनारे जाँदैछौँ। एकातिर हेर्ने भने तल हेर्दाखेरि रिङ्गटा चल्छ, त्यस्तो खालको छ। यता माथि हेर्दा देखिँदैन के पहाड छ, त्यस्तो बाटोबाट जाँदैछौँ। हिँड्दा हिँड्दै ड्राइभरलाई झपक्क भयो। के हुन्छ भने यात्रा खतम, अधुरै रहन्छ। त्यस कारणले के भनेको छ भने ए यात्री, गाडीमा चल्दैछौ, तिमीले गाडी चलाउँदैछौ भने, कोही पनि गाडी चलाउँदैछ भने गाडी चलाउने मान्छेले पल पल सजग रहनु पर्दछ। यो जीवन रूपी गाडीमा, यो शरीर रूपी गाडीमा
एउटा जीव अथवा चेतना रूपी क्याप्टेन छ अथवा ड्राइभर छ, त्यो ड्राइभरले सधैँ एक एक पल पल यहाँ भारतमा के लेखेको हुन्छ भने नि, सडकमा नेपाली शब्द मलाई त्यसरी लेखेको पढेको याद छैन, सावधानी हटी दुर्घटना घटी। बुझ्नुहुन्छ नि, सावधानी हटी नहीं तो दुर्घटना घटी नहीं। एक सेकेन्ड अलिकति मात्र यसो केही गरेको थियो, गाडी कहाँको कहाँ पुगिहाल्छ। यात्रा मात्रै होइन, हाम्रो पनि नामो निशान केही रहँदैन, यात्रीको पनि नामो निशान रहँदैन भने नाविकले हमेशा हरदम हर पल सावधान रहनु पर्दछ, ड्राइभरले हमेशा सावधान रहनु पर्दछ। यात्रा सफल गर्नु छ भने कहाँ जानका लागि निक्लेका छौँ, गाडीमा बस्दै र गाडी स्टार्ट गर्दैमा यात्रा हुँदैन, कहाँ जाने भन्ने त्यो निश्चय गरिनु पर्यो। अनि गाडीलाई हाँक्न थालिसकेपछि एक एक पल पल सावधान भएर हाँक्नु पर्यो, टकटकी लगाएर आफ्नो मार्गलाई हेर्नु पर्यो, सही जाँदैछु कि छैन। अर्को कुरो के छ भनेदेखि अब समुद्रको कुरोलाई हेरौँ। समुद्रमा नाउ चलाउनेले चलाउँदैछ हैन, त्यसलाई निद्रा लाग्यो भने समुद्रमा भमरीहरू आउँछन् हैन, झन्झावातहरू आउँछन्, चक्रवातहरू आउँदछन्। त्यो चक्रवातमा यस्ता यस्ता चक्रवातहरू हुन्छन् जुन दिशामा नाउ चलेर जाँदैछ पुरै घुमाइदिन्छ हावाले नाउलाई, अनि जहाँ जतातिर जाँदैछ बिल्कुल सिधा विपरीततिर पनि लगाइदिन्छ। व्यक्तिले ती झन्झावातहरूको स्वभावलाई जान्नु पर्दछ, नाविकले त्यो कुरालाई सम्झेर हिँड्नु पर्यो कि संसारमा यो समुद्रमा कहिलेकाहीँ यस्तो यस्तो खालको हैन, हजुरहरूले सुन्नुभएको छ सुनामी भनौँ, विभिन्न किसिमका झन्झावातहरूको नामहरू आउँछन्, समुद्रिक आँधीहरू हुन्छन्। नेपालमा समुद्री आँधी भन्ने चलन छ हैन, गुजरातीमा वावाझोडु भन्छन्। यस्ता यस्ता खालको आउँछन्, त्यसले यात्रा कुन दिशामा हुँदै थियो यात्रालाई सिधै परिवर्तन गरिदिन्छ सावधान रहेन भने। एउटा कुरो के भनेदेखि कहाँ जाने कतातिरको यात्रा त्यो निश्चित हुनु पर्यो। अनि यात्रा गर्दै गर्दाखेरि एक एक पल पल सावधान भएर हिँड्नु पर्यो। अनि झन्झावातहरूदेखि पनि हैन, उल्झनहरूदेखि पनि, चक्रवातहरूदेखि पनि, भमरीहरूदेखि पनि सावधान हुनु पर्यो। कहिलेकाहीँ भमरीले दिशा बदलिदिन्छ, त्यसकारणले के गरेर हिँड्नुपर्छ त्यो अगाडिको चौपाइहरूमा आउँछ। त्यसकारणले हे मालम कर मुहाड, हे क्याप्टन, हे नाविक, यो भवसागरमा यो समुद्रमा चलाउँदै गरेको नाउ त चलाउँदैछस्, तर यी कुराहरूलाई ध्यान गर कि कता जाने हो त्यो पहिले निश्चित गर। सूची सङ्घार्यो भने निद्रा बीचमा आउनु हुँदैन, सावधान अलर्ट भएर बस्ने हो। अर्को कुरो, यो समुद्रका झन्झावातहरूले दिशालाई बदलिदिन सक्छन्, नाउलाई घुमाइदिन सक्छ। त्यो सावधान हुने, घुमाइहाल्यो भने पनि अब हामीले फेरि आफ्नो दिशाहरूलाई निश्चित गरेर हिँड्नु पर्दछ, सावधान रहनु पर्दछ, अलर्ट रहनु पर्दछ, ज्ञानलाई पनि बुद्धिलाई पनि सजग राख्नु पर्दछ। यी इत्यादि भइसकेपछि हैन, जो तैँले तेरा उस्तादबाट, उस्ताद बुझिन्छ नि, हजुरहरूले नेपालमा गाडी चलाउनेलाई गुरुजी भन्नुहुन्छ हैन, नेपालमा गुरुजी भन्ने चलन छ, भनिन्छ, यहाँ पनि भनिन्छ, उस्तादजी भन्छन्, यहाँ पनि भन्छन्। त्यस्तो कुनै उस्ताद भनेको गुरुजी नै हो हैन, किनभने पुरै गाडीलाई मार्गदर्शन त उसैले गर्छ नि, गुरुजी नै हो हैन। अनि के भनेछ भने गुरुले सिकाएको जुन कुराहरू हो त्यो कृपा रूपमा तिमीले प्राप्त गर्छौ। त्यो कृपाले गर्दाखेरि त्यो हैन, नाउ चलाउन पनि सिक्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, सबै थोक हुन्छ। अनि त्यो त्यतिखेर तिमीलाई गुरुले के दिएको रहेछ भन्ने कुरो थाहा हुन्छ। हेर्नुहोस्, कतिपय नेपालमा त त्यति साह्रो मलाई थाहा छैन, तर भारतमा के भन्छन् भनेदेखि बस गुरु गर्यौं, अब हामीले केही गर्नै पर्दैन। गुरु गर्यौं, गलामा कन्ठी बाँध्यौं, गुरुजीले यसो फुक मारिदिनु हो, बस 6 चौपाई निजनामको पनि आवश्यकता छैन, 16 अक्षर निजनाम मात्रै याद गरेको छ,
यसो कहिलेकाहीँ जप्नु भनेको छ, याद आयो भने जप्ने, नभए गुरुको शरणमा पुगिसकेपछि सबै उहाँले गरिहाल्नुहुन्छ नि भन्ने खालको प्रचलन यतापट्टि छ। यतापट्टिको व्यक्तिहरूमा भारतमा प्राय त्यस्तो खालको छ। नेपालमा सायद त्यति छैन होला जस्तो लाग्छ मलाई। नेपालमा फेरि पनि सजग हुनुपर्छ भन्ने खालको सोच भएका धेरैजना हुनुहुन्छ। केवल गुरु गर्दै मात्रै सबै थोक हुन्छ भन्ने भरोसामा बस्नुहुन्न होला। मलाई लाग्छ उहाँ यहाँ के भन्न खोजेको छ भनेदेखि, हेर गुरुले शिक्षा दिए, हिँड्नु त तिमीले पर्छ नि बाबु, सावधान त तिमीले रहने हो नि। गुरुले दिएको शिक्षाको अनुसार आफूलाई चलाउने प्रयास त तिमीले गर्नुपर्ने हो नि। गुरु गर्यौ, अब गुरुले सिधै उठाएर परमधाममा राज्यको अगाडि पुर्याइदिनुहुन्छ, त्यो होइन। विस्मृति हुनु भएन जीवनमा, भुल्नु भएन गुरुले बताएको बाटो कसरी हिँड्ने त्यो पनि बिर्सिनु भएन। अनि असावधानी निद्रा गर्नु मतलब बिल्कुल ख्यालै नराख्नु हैन, जीवनमा कसरी हिँड्ने त्यसलाई निद्रा भन्न खोजेको छ। अनि यो संसारमा कतिपय यस्ता कुराहरू छन्, धेरै कुराहरू छन्। कहिलेकाहीँ त यस्ता सुनामीहरू आउँछन्, हाम्रो बुद्धिलाई नै भ्रमित गरिदिन्छ, हामीलाई बुद्धिलाई नै भ्रमित गरिदिन्छ। एक किसिमले हामी हिँड्दै गरेको बेलामा यस्ता कुराहरू आउँछन् हैन, समाजलाई नै बिथोलिने खालका कुराहरू आउँछन्। तिनीहरूबाट पनि सावधान हुने। कहिलेकाहीँ के हुन्छ, यो मायाको स्वभाव हो प्रभु। माया कसैभित्र बसेर दिग्भ्रम पैदा गरिदिन्छ, दिशाको भ्रम हुन्छ। हामीले कता हिँड्नु पर्ने, के गर्नुपर्ने हामीले पढ्दैछौँ, त्यो पढ्न पनि छोड्छौँ। वाणीको अध्ययन गरेको त्यो ज्ञान पनि एकातिर रहन्छ। कसैमा नि मायावी बुद्धि यस्तो हुन्छ, उसले पश्चिमबाट सूर्य उदय हुन्छ भनेर भन्न खोज्यो भने सबैले हो हुन्छ हो भन्ने खालको पनि बनाइदिन्छ। त्यस्ता मायावी भ्रमित गर्ने बुद्धि भएका हैन धेरै छन्, भुमरीहरू आउँछन् संसारमा। अनि धेरै बुद्धिशाली व्यक्ति पनि हो त हो भन्न थाल्दछन्, हो साँच्चै पो हो त भन्ने खालको कुरो हुन थाल्छ। सावधान रहनु पर्दछ। अनि सावधान रह्यौ र गुरुले बताएको मार्गदर्शनलाई कहिले नबिर्सेर सावधानीपूर्वक जीवनलाई यापन गर्ने प्रयास गर्यो भने अवश्य छाला पुँजे बन्दर पार। गुरुको कृपा त्यतिखेर अनुभव हुन्छ हैन, परमात्माको कृपा त्यतिखेर अनुभव हुन्छ। हामी पर्ला पार हुन्छौँ, जीवन नैया पार हुन्छ। त्यसलाई हामीले सम्झिनु पर्यो। त्यसका लागि के गर्ने भन्दाखेरि, हुको नि तोही जे हाथ में तू नीचा उनुडे निहार। चौपाईमा के भनेको छ भने, हे नाविक कसरी हिँड्ने त, अब दिशा कसरी पत्ता लगाउने भने तेरो हातमा हुका यन्त्र दिएको छ नि। हुको नि तोही जे हाथ में, तेरा हातमा हुक्का यन्त्र, दिशा सूचक यन्त्र दिएको छ। त्यसलाई यसो निहुरेर हेर्दै गर भनेको छ। तू नीचा उनुडे निहार, आँखा माथि गरेर मात्रै भएन, विनम्रतासँग त्यसलाई हेर। अब यहाँ के भन्न खोजेको भने, वाणी दिएको छ नि, बितक हजुरहरूलाई हैन, परम्पराले कम से कम सालमा एकपल्ट त सुन्ने मौका पाइन्छ। अब हिजो आज त झन् सजिलो भयो, घर बसी पाइन्छ हैन। सालमा 10 पल्ट सुन्छु भन्दा नि पाइन्छ फेसबुक र युट्युबमा। उनुडे निहार भनेको भाव राखेर, विनम्रता भाव राखेर, श्रद्धा भाव राखेर, विश्वास राखेर ती वचनहरूलाई विचार गर अनि ती वचन भने अनुसारले आफूलाई चलाउने प्रयास गर। तू नीचा उनुडे भनेको झुकेर, विनम्र भएर त्यसलाई हेर। हुक्को नि तो हिजे, हुक्का भनेको दिशासूचक यन्त्र भनेको के भने शास्त्र हामीलाई दिएको छ, वाणी हामीलाई दिएको छ। त्यो वाणीलाई केवल पूजा गर्न मात्रै होइन, पूजा गर्नुपर्छ, एकदम गर्नुपर्छ। म हमेशा त्यस पक्षमा छु। तर केवल पूजा मात्रै गरेर हुँदैन, चिन्तन पनि गर्ने। मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम, प्रेम में मगन होइयो, खुल्या दरवाजा धाम। हृदयमा ईर्ष्या छ, हृदयमा द्वेष छ, हृदयमा अहंकार छ हैन।
इत्यादि कुराहरूले कलुषित हृदयबाट निक्लेका वचनहरू कहिले पनि मिठा हुँदैनन्। हुन त मै पनि तितै बोल्दैछु बोल्न त, तर यो तिताको चाहिँ मलाई लाग्दछ मेरो भावमा त्यो खालको नराम्रो सोच छैन, ईर्ष्या द्वेष होइन। हामी सबै एकै हौँ। वास्तवमा म हुन त को हुँ र? अब यहाँ रातो कपडा लगाइदिएर माथि बसाइदिए हजुरहरूले लु 1 सप्ताह गरिदिनु भन्नु पनि भयो। त्यस कारणले साँचो कुरालाई भन्ने प्रयास मात्रै मैले गर्न खोजेको हुँ। हुन त मभन्दा धेरै विज्ञजनहरू म देख्दैछु, हजुरहरूको दर्शन गर्दैछु यहाँबाट होइन। ज्ञानीजन हुनुहुन्छ, धेरै कुरा बुझ्ने जनहरू बस्नु भएको छ। आत्म सहुनी एक जिसे जुझ बिते दिसे देह अलग अलग शरीर भए पनि हामी वास्तवमा धेरै स्थायी स्वभावहरू यस्ता छन्, हाम्रा सबै एकै किसिमका छन्। किनभने सबैको मूलत घर पनि एउटै छ हाम्रो। यहाँ अलग अलग भएर हामी बसेका छौँ। वास्तवमा हाम्रा मूल स्वभावहरू सबैका यस्तै छन्। सत्यलाई चाहने होइन, आनन्द प्रति आकर्षित हुने, चेतनता जीवनलाई चाहने, मृत्यु कसैलाई पसन्द छैन। के भन्दा एकै परमात्मासँग हाम्रो सम्बन्ध भएकाले हामी सबैमा एकै किसिमका गुणहरू आएका छन्। त्यस कारणले प्रभु सुन्दर साथीहरू हामी अलग अलग हुन होइन। वितकमा त्यो प्रसङ्ग आउँछ मेरो ख्यालमा, पत्रीको प्रसङ्ग आउँछ। दिल्लीमा श्री प्राणजी महाराज अनूप शहर अथवा कामा पहाडीमा हुनुहुन्छ अनि पत्र लेख्नुहुन्छ श्री सुन्दर साथ 12 मोमिनहरूको लागि होइन, दिलासा दिँदै, आश्वासन दिँदै, हिम्मत दिँदै होइन, ढाडस बनाउँदै पत्र लेख्नुहुन्छ। त्यतिखेर भन्नुहुन्छ, कहिलेकाहीँ कडक शब्द पनि लेखेका छन् श्री प्राणजी महाराजले, चिठीमा कडक शब्दहरू पनि लेख्नु भएको छ। अनि उहाँले भन्नुभएको छ, हम तुम एक वतन के इसलिए उमेठ तहे कान। हामी एउटै घरका हौँ नि होइन। आफ्ना घरका मान्छेलाई त हकार्न पनि मिल्छ नि, अर्कालाई पो हुँदैन त हकार्नु त होइन। हामी एउटै घरका हौँ नि, त्यस कारणले उमेठ तहे कान। हामी कान पनि कान मोल्ने काम पनि म गर्दैछु। त्यस कारणले तिमीहरूले यस्तो नसोच्नु म अर्को होइन, म तिमीहरूकै हुँ, तिमीहरूको घरकै हुँ। हामी सबै एकै घरका हौँ होइन। त्यस कारणले हामी जागौँ। म हजुरहरूलाई भन्दाखेरि तपाईँहरू जाग्नुहोस् भनेर भन्दिनँ। कहिल्यै पनि मेरा शब्दहरूमा यस्तो खालको कुरै आउँदैन, किनभने हजुरहरू र ममा धेरै फरक छैन। यति हो कि हामी घर गृहस्थतिर बस्यौँ न, घरमा त हामी पनि छौँ, जङ्गलमा हामी बस्दैनौँ, हामी पनि घरमै बस्दछौँ होइन। घर भनेर आफ्नो मेरो र मेरो भन्ने खालको सोचाइलाई एकातिर राखेर हाम्रो भन्ने विचारतिर हामी लागेका छौँ होइन। 2 रुपियाँ बच्यो भने संसारमा होइन कसै न कसैको सेवामा प्रयोग होस् भन्ने खालको सोचाइ हुन्छ। हजुरहरूले प्रयोग गरेर बचेकालाई अथवा कमाएका धनको कुनै हिस्सालाई हामी परमात्मालाई अथवा समाजमा चढाउँ भन्ने खालको सोच हजुरहरूमा छ भने, हामीमा के छ भने जति आउँछ त्यो समाजमा लगाउँ भन्ने सोच हुन्छ। दिनचर्यामा अलिकति केही फरकहरू होला, बाँकी सबै हामी एकै किसिमका छौँ। भोक हामीलाई लाग्छ, तिर्खा हामीलाई लाग्छ, कसैले अलिक नचाहिँदा कुरा गर्यो भने पाखुरा पनि सुर्किन मन लाग्छ, त्यो हामीलाई सबैलाई हुन्छ। त्यो नहुने कुरो होइन, त्यो ह्युमन नेचरमा जति पनि कुराहरू छन्। धेरै भजन भक्ति सुमरण तप चिन्तन गरेर माथिल्लो स्तरमा पुगेको छ भने उनीहरूको गति नै अर्कै हुन्छ। यसरी होइन, लगी वाली और कछु ना देखे पिण्ड ब्रह्माण्ड वाको हेरी नाही होइन, चौपाई आउँछ। त्यसलाई त पिण्ड शरीर पनि केही मान्दैन, ब्रह्माण्ड यो संसारलाई पनि केही मान्दैन। उसको स्थिति त परमहंसको स्थिति हुँदछ। त्यो भनेको अलग कुरो। त्यहाँ पुगिसकेपछि त यो बोल्नै सकिँदैन, बोल्ने चिजै रहँदैन। के बोल्ने, कसलाई सम्झाउने, मस्त रहन्छ, बोली नै निक्लिँदैन, मौन हुन सक्दछ व्यक्ति। तर आज यहाँ बोलिँदैछ भने म के भन्दछु भने हजुर र हामीमा धेरै अन्तर केही पनि छैन, सामान्य अन्तरहरू होला। त्यस कारणले म हजुरहरू बिचैको हुँ। हामीले के गर्नुपर्ने त्यो कुरा म बताउँदैछु। हे नाविक भनेको हे जीव, हे प्राणी, हे सुन्दर साथजी, तपाईँहरूको हातमा श्री प्राणजी महाराज भन्नुहुन्छ
एउटा होका यन्त्र दिएको छ, दिशासूचक यन्त्र दिएको छ वाणीको रूपमा, दिशासूचक यन्त्र दिएको छ चर्चनीको रूपमा, दिशासूचक यन्त्र दिएको छ शिव पूजाको रूपमा, दिशासूचक यन्त्रको रूपमा दिएको छ वितक हामीलाई दिएको छ, हामीलाई शास्त्रहरू दिएका छन्। म त के भन्छु भने हुकुमको स्वरूप भनेर कसलाई भन्ने भन्ने खालको कुरा आउँछ। राज्यको हुकुमको सिवा केही पनि छैन नि संसारमा। सुखदेव मुनि पनि हुकुमकै स्वरूप हुन्, व्यासजी पनि हुकुमकै स्वरूप, मेरो विचारमा है। विचार भेद हुन सक्दछ, म थोप्दिनँ हजुरहरूलाई, तर के भन्छु भने राज्यको हुकुमको सिवा त केही पनि भएको छैन नि। ब्रह्म सृष्टिहरूलाई यो संसारमा आउनुभन्दा पहिले प्लेटफर्म तयार गर्नका लागि पठाएका राज्यले जति पनि ऋषिमुनिहरू छन् हैन, जति पनि ज्ञानीजनहरू छन्, सबै हुकुमका स्वरूप हुन्। ती आएर तयार गरून् अनि 28मा कलियुगमा ब्रह्म सृष्टिहरू आउँछन्। प्लेटफर्म हैन, कुनै राम्रो चिज राख्नु छ केहीमा भने त्यो चिज पनि राम्रै हुनु पर्यो नि हैन। हजुरहरूले हैन मिठो के परिकार बनाउनु भयो घरमा भने मैलो जुठो भाँडामा राख्नुहुन्न, राख्ने भाँडाहरू पनि साफ सुथरा साफ हुनु पर्यो, त्यो भन्न खोजेको। अनि यो त्यसका लागि हुकुमका स्वरूपहरू आएर हामीलाई ब्रह्म सृष्टिहरूको लागि मार्ग प्रशस्त गर्ने काम उहाँहरूले गर्नुभएको छ। यी शास्त्रहरू पनि हाम्रै लागि हुन् हैन। भनेको छ नि, ए भागवत कागज तुम्हारा तुमै खुले कलाम हैन। शास्त्रहरू केवल भागवत भन्नाले केवल भागवत मात्रै होइन, उपनिषद पनि, वेद आदि शास्त्रहरू पनि सबै हाम्रा लागि हुन् हैन। शास्त्रको आधार भएन भने हामी निराधार हुन्छौँ। त्यस कारणले यी सब आधारभूत चिजहरू हुन्, यिनीहरूकै आधारमा हामीले अगाडि बढ्नु पर्दछ। यिनीहरू के होइनन् भन्ने होइन, कतिपय सुन्दर साथलाई हामीलाई के आवश्यकता छ भन्ने खालका ती कुराहरू आउँछन्। त्यो मलाई लाग्छ अल्पज्ञता हो, त्यो अल्पज्ञता हो। जिन जानो शास्त्रों में नहीं है, शास्त्रों में सब कुछ, पर जीव सृष्टि क्या जाने जिनकी अकल है तुच्छ। श्री प्राणजी महाराजले भनेको छ, जसको बुद्धि नै अल्पज्ञता छ उसले जान्नै सक्दैन। त्यसकारणले निन्दा पनि गरिन्छ, कसैको निन्दा गर्ने आवश्यकता यसमा छँदै छैन। चुके मत चमक ध्रुवजी, हेर्नुहोस् दुईटा कुरा आए। एक त हुकोनी तोहिजे हाथ में, हुकोनी भनेको हुका यन्त्र, तो दिशा सूचक यन्त्र, तोहिजे भने तेरे तेरा, हाथ में भने हातमा, दिशा सूचक यन्त्र तँलाई हातमा पक्राइदिएको छ, त्यसलाई विनम्र भएर त्यसलाई हेर अनि कता हिँड्नु पर्ने त्यो निश्चय गर। म हिँड्दैछु ठिक छु कि छैन त्यो जाँच परख। अनि चुकेमा चमक ध्रुवजी, ध्रुवजी भनेको ध्रुव तारा हैन। तारा त देखिन्छ नि, रातिको यात्रा छ भने दिउँसोमा कुनै हैन सूर्य आदि देखिन्छन्। दुई तीनवटा कुरा भए, एउटा त हुका यन्त्र भयो, अर्को तँलाई सहयोग दिने हैन यी ग्रह ताराहरू पनि छन् ध्रुवजी हैन। सो तू पाण सम्भार, से तू पाण सम्भार, सो से भनेको सो, तू भनेको तिमी, पाण भनेको आफूलाई, सम्भार भनेको सम्हाल। हेर केवल हुका मात्रै होइन, दुईटा कुरा आए। केवल वाणी मात्रले होइन, वाणीले हुन्छ तर शास्त्र पनि साथमा लिएर हिँड्नु पर्दछ। ज्ञानी बन्ने हो भने अनि आफ्नो जीवनलाई सही दिशा दिनु छ र निखारेर त्यो दिशालाई हैन राजमार्गमा व्यवस्थित ढङ्गमा हिँड्नु छ भने शास्त्रको अनदेखी पनि गर्ने होइन, वाणी पनि गर्ने। अनि शास्त्र यहाँ ध्रुवजी भनेको ध्रुव तारा हो हैन। यात्रा गर्दाखेरि ताराहरूको पनि ध्रुव तारा कता उत्तरतिर देखिन्छ भन्ने चलन छ हैन। अब कुन चाहिँ हो ध्रुव तारा मैले अहिलेसम्म निश्चित गरेका छैन, तर ज्ञानीजनहरूले बताउँदछन् यो ध्रुव तारा भनेर। सानोमा कसैले बताएको अलिअलि थाहा छ हामीलाई, तर सानोमा के देखाउँथे हामीले के देख्यौँ त्यो निश्चित त छैन, तर उत्तरपट्टि हुन्छ भने एउटा दिशा त निश्चित हो नि। शास्त्रहरूले पनि धेरै कुरो बताउँदै गर्दछन्। ती शास्त्रहरूलाई पनि आधार लिनु र वाणीलाई विशेष लिएर अथवा वितकलाई विशेष लिएर, चर्चनीलाई विशेष लिएर आफ्नो दिशा सुनिश्चित गर, सावधान भएर हिँड। त्यस कारणले तिम्रो यात्रा सफल हुन सक्दछ हैन।
यो हुन त नावमा बसेर यात्रा गर्दाखेरि श्री प्राणजी महाराजको मुखारविन्दबाट निक्लेको वाणी हो। यहाँ नावको नाविकलाई भने जस्तो गर्नुभएको छ। तर यो नाव भनेको यो शरीर अनि समुद्र भनेको यो संसार हो, भवसागर जसलाई भनिन्छ। अनि यसभित्र बसेको जीव नाविक हो। यसलाई पार हुनु छ, यो भवसागरबाट पार हुनु छ भने कसरी हिँड्ने, कसरी सावधान रहने, कसरी नसुत्ने यात्रामा। मैले गाडीको किनभने नाउ हामीले चलाएका छैनौँ कसैले पनि प्राय। त्यो अलिअलि त्यो साना ताल तलैयाहरूमा चलाउने नाउको कुनै ठुलो कुरो होइन, समुद्रमा चलाएको छैन होइन। हामीले गाडी त चलाएको छ। गाडी चलाउने मान्छेले सबभन्दा पहिले कहाँ जाने त्यो निश्चित गर्नु पर्यो। अनि गाडी चलिसकेपछि सावधान रहनु पर्यो। झप्की आउनु भएन, निद्रा आउनु भएन। अनि बिचमा विभिन्न किसिमका रुकावटहरू आउँछन्, ती रुकावटहरूलाई जितेर रुकावटहरूबाट कसरी बचेर हिँड्ने त्यो पनि सुनिश्चित गरेर हिँड्नु पर्दछ। सावधान भएर हिँड्ने हो भने परमात्माको अथवा सद्गुरुको कृपा तिमीलाई अनुभव हुन्छ, अवश्य नै तिम्रो यात्रा सफल हुन्छ। त्यसकारणले दिएका यन्त्रहरूलाई याद राख, आफ्ना लक्ष्यहरूलाई याद राख। हामी हिँड्दाखेरि होइन, आफू गाडी पनि चलाउँदै गर्छौँ, बिचमा माइलस्टोन आउँछ। अब कति किलोमिटर रह्यो त इटारी होइन, हेर्छौ नि, यति पार भएछ, अब यति किलोमिटर रह्यो, दुई चारवटा होइन। अब यो मुङ्लिन भन्ने ठाउँमा आयो होइन, ढल्केबर आइयो होइन, राजविराज क्रस हुँदैछ होइन, अब यति रह्यो माइलस्टोन। कोशी ब्यारेक पार गरियो, अब त धेरै छैन होइन। यी हाम्रा जस्तो यात्राहरूमा हामीले हेर्नुपर्ने, हामीले ध्यान राख्नुपर्ने कुराहरू जसरी हुन्छन्, त्यसै गरी यो जीवन रूपी यात्रामा पनि ध्यान राख्ने कुराहरू दुई चारवटा श्री प्राणजी महाराजले स्पष्ट रूपमा बताइदिनु भएको छ। के भन्नुहुन्छ भने, हे सफर जे सेही थै बेडी न चढे बिहार। उहाँले के भन्नुहुन्छ भने, यदि हे भनेको यो, हे भनेको यो, सफर भनेको यात्रा, सही भनेको सही हैन, सार्थक भयो भने, यदि यो यात्रा सावधान भएर साँच्चै सही रूपमा यात्रा गर्न सक्यो भने बेडी नचढे बिहार, दोस्रो पल्ट फेरि जहाजमा बसिरहनु पर्दैन, दोस्रो पल्ट जीवन बनाइरहनु पर्दैन। धनीका चरणमा पुग्छौँ, यद गत्वा ननिवर्तन्ते तद्धाम परमममा, जहाँ पुगिसकेपछि हामीले फर्किरहनु पर्दैन। यो यात्रा सफल बनाउनका लागि हामीले सावधान हुनु पर्यो। जो व्यक्तिले यो नावमा चढेर यात्रा सफल गर्यो हैन, हे सफर भनेको यो सफर, यो यात्रा, जे भनेको यदि, सही माने सही, थे भनेको भयो। यदि यो यात्रा सफल भयो, सही भयो भने से भनेको वो, त्यो व्यक्ति, बेडी भनेको जहाजमा नचढ्या बिहार भनेको दोस्रो पल्ट फेरि पनि नचढ्या भने चढ्नु पर्दैन। यदि यो यात्रा सफल भयो र पर्ला पार भयो भने, जता जाने त्यो लक्ष्यलाई प्राप्त गरिसक्यो भने फेरि अर्को पल्ट यो खालको झन्झावातमा फस्ने यात्रा गर्ने आवश्यकता पर्दैन। यात्रा सफल भयो, अब फेरि नाउमा चढिरहनु पर्दैन भने अर्को योनि प्राप्त गर्नुपर्ने आवश्यकता पर्ने छैन। हिन जोखिमे लाभ अलेखे, यो यात्रामा जोखिमहरू पनि धेरै छन्। जोखिम बुझ्नुहुन्छ, जोखिम भन्छ नि नेपालीमा सायद होइन, जोखिम छ धेरै, त्यति सजिलो छैन यो यात्रा। हामी आफूलाई विचार गरौँ त हैन, धन सम्पत्ति बिहानदेखि बेलुकैसम्म 24 घण्टामा 18 घण्टा हामी मेहनत गर्छौँ, के का लागि? के पोषण गर्दैछु? यो शरीरलाई पोषण, यो शरीरसँग सम्बन्ध राख्ने जो जन्जाल हामीले बुनेका छौँ, हामीले बुनेको मकडीको जालो जस्तो छ यो, मकडी भनेको माकुराको जालो जस्तो छ यो हैन। कहिलेकाहीँ हामी हेर्थ्यौँ क्या माकुरालाई नि, सानोमा जालो बनाएको हेर्थ्यौँ, अनि कहिलेकाहीँ त्यो जालोमा आफै फसेर लटपटिएर मरेको पनि देखिएको छ। हाम्रो गति त्यस्तै छ, हाम्रो गति त्यस्तै छ। बाँध त बन्द आपको आपे, नसम्झे मायाको मरम,
अपनो कियो न देखे अंधे पीछे रोवे दोष दे दे कर्ममा। श्री प्राणजी महाराजले नि आर पार हुने गरी भनिएको छ भन्न चाहिँ छोडेको छैन। तर बलियो छाती बनाएर गरेका छौँ, अलिक कोमल भए पो आर पार हुनु त। धेरै बलियो छाती पारेका छौँ, हामीलाई फरकै पर्दैन हैन, जति नै भने पनि त्यो हामीलाई फरक पर्नु पर्यो। अब कहिले फरक पर्ने त? हामीले सोचिया छ अहिले त थुप्रै बाँच्नु छ, पछि गएर हेरौँला। हुँदैन है। छोराछोरीलाई पढाउन जसरी आवश्यक छ नि, कति वर्षदेखि 2.5-3 वर्षदेखि त सायद त्यो प्ले वेमा पठाउनु पर्यो नि हैन, शिशु क्लास भन्थे सानोमा हैन, अनि पठाउनु पर्ने आवश्यक छ नि। किन तपाईहरुले यो सोच्नुहुन्न ठुलो भएर आफै जानिहाल्छ नि भनेर छोड्नु नि, नपढाउनु नि, किन आवश्यक छ? जसरी त्यसलाई सानैदेखि विद्यार्थी बनाउनु आवश्यक छ, एबीसीडी अथवा क ख ग घ देखि पढाउन आवश्यक छ, त्यो पढ्दै गरो, मेहनत गर्दै गरो भने एक दिन गएर त्यो डाक्टर बन्दछ, इन्जिनियर बन्दछ, योग्य नागरिक बन्न सक्दछ। जसरी त्यसै गरी यसलाई पनि यदि परमात्माको लागि योग्य बनाउनु छ भने ठुलो भएर बुढो भएर म गर्छु। एकपल्ट के भयो भने मलाई एउटा प्रसङ्ग याद आयो। एकजना दिल्लीमा पन्जाबी सुन्दर साथ, प्राय पन्जाबी सुन्दर साथले कर्नाललाई हाम्रो गुरुगद्दी भन्दछन्। प्राय सुन्दर साधु कर्नालकै शिष्यहरू छन्, गुरुगद्दी भन्दछन्। एकजना बुढो मान्छे भनेर 65-66 वर्षको अवस्थाको मान्छे मकामा आएर महाराजजी तपाईसँग एकछिन कुरा गर्न मन लागिरहेछ भन्यो। अनि म कोठामा लगेँ। दिल्लीमा थिएँ, दिल्लीमा एउटा कार्यक्रम हुँदै थियो। अनि मैले कोठामा लगेँ, एकान्तमा बसेर कुरा गर्न खोजेँ। कोठामा लगेर बस्यो तल, अनि म माथि पलङमा बसेँ। हकीकत नगर मन्दिरको कुरा हो। दैलो ढप्क्यायो अनि प्रणाम गरेर उठेन एकछिन। मैले यसो डडेलमा हात लगाउँदाखेरि थाहा भयो त्यो निहुरिएर प्रणाम गर्दा गर्दै गङ्गा यमुना सुरु भएछन्। बुझ्नुभयो नि गङ्गा यमुना भनेको? अश्रु धाराहरू बग्न थालेछन्। रुँदै गरे जस्तो लाग्यो। एकछिन केही भनेन, 1-1.5 मिनट। त्यसपछि मैले भने बाबुजी अब उठ, के हो लु भन। रोएर मात्रै त म बुझ्दिनँ नि कुरो, त्यत्रो ठुलो अन्तर्यामी भइसकेको छुइनँ, मलाई बताउनु स्पष्ट कुरो के हो भनेको। उनले आफ्नो व्यथा बताए। 2टा घर थिए, 2टा छोरा थिए। 2टै छोरालाई मैले एक-एकवटा घर दिएँ। मेरो सम्पत्ति थियो, छोरीलाई मैले दिएँ। सबैलाई खुसी हुन्छन्। अब मेरो वृद्धावस्थामा बुढो हुँदैछु, मलाई पालिहाल्छ नि। एउटा छोरो ठुलो अफसर छ हैन, सरकारी नोकरीमा छ, धेरै ठुलो काममा छ। एउटा छोरो इन्जिनियर एमटेक गरेको छ, उसले एमबीए पनि गर्यो, ठुलो कम्पनीमा देश विदेश घुमिरहन्छ। पैसा धनको कुनै कमी छैन। मैले घरहरू दिएका थिएँ, ती घरहरूलाई उनीहरूले अझै महल जस्ता बनाए, राम्रो बनाए, रिनोभेसन गरेर। सबै थोक ठिकै छ। अनि के भयो त? रुने के कुरो आएर? राम्रो कुरो नि, तपाईँले दिनुभयो छोराछोरीहरूलाई, छोराछोरीलाई नै लिनु पर्ने हो। तर मलाई 2 वर्षदेखि अस्थमाको प्रब्लम छ। अस्थमा भनेको दमको बिमारी नेपालीमा भन्दाखेरि। खोकी लाग्छ हैन, बलगमहरू निक्लिन्छ। अनि 2 दिन पछि मेरो नातिको जन्मदिन आउँदै थियो। मलाई अर्कै हर्षको अनुभव भइरहेको थियो। नातिको जन्मदिन आउँदैछ, म के गिफ्ट दिउँ भनेर गिफ्ट पो सोच्दै थिएँ। छोराले मलाई आएर भन्यो, बुवा कर्नाल जाने भन्नुहुन्थ्यो, जान मन छैन? जानु नि, म ड्राइभर पठाइदिन्छु। म सुनिरहेँ। एकछिन चुप लाग्यो बुढा मान्छे। मैले फेरि सोधेँ, आउनु नि त, अनि के भयो त? अनि कर्नाल आउँदा भइहाल्थ्यो त भनेको। महाराजी अब म भन्नै सक्दिनँ, मलाई साह्रै दुःख लाग्छ। मैले भने के भयो त? भन्छ उसको छोराको, मेरो नातिको, मेरो प्यारो नातिको 2 दिन पछि जन्मदिन आउँदैछ, आज मलाई कर्नाल जान भन्छ। मैले भने के भयो त? अनि कर्नाल गएर
के फरक पर्छ? फर्किँदा भइगयो। होइन, फर्किनको लागि उसले अर्को कुरो के भन्यो भने तपाईँ जहाँसुकै खोकेर थुक्नुहुन्छ, मेरा ठुल्ठुला अफसर साथीहरू आउँछन्, घिन लाग्छ, नराम्रो लाग्छ, तपाईँ कर्नाल बस्नु 2-4 दिन। त्यसो भन्यो हौ मलाई त यो पृथ्वी फाटेदेखि पस्ने थिएँ जस्तो भयो। मैले भने हेर्नुहोस्, यो सबै तपाईको मोह मात्रै हो, मोह मात्रै हो। साँचो कुरो गरेको छोराले आउनुहोस् कर्नाल, केही अप्ठ्यारो छैन, तपाईले रुने आवश्यकतै छैन, केही गर्नु पर्दैन। कर्नालमा सक्नुहुन्छ, अफिस छ, अफिसमा उपर खुट्टी लगाएर बस्ने, टेबल कुर्सीमा एसी चलाएर बस्नु होला, कुनै अप्ठ्यारो छैन। बस बिहान बेलुका बिहान उठ्नु सक्नुहुन्छ भने नुहाएर, नसक्ने हो भने ननुहाई भए पनि यसो राजीको मङ्गला आरतीको दर्शन गर्न आउनु, फेरि जानु, नुहाउनु धुवाउनु। तपाईलाई बेड टी पिउने आदत छ भने तपाईलाई त्यो पनि व्यवस्था भइहाल्छ। अनि नुहाई धुवाई गर्नु, अनि आउनु, म माला दिउँला, एकछिन माला गर्नु भनेको त झन् फुटेर रुन थालेको उहाँ गरेर। अब मैले यो उमेरमा माला गर्नु, किनभने जीवनमा कहिले माला गर्नुपर्छ भने सोचेकै छैन। मेरो जीवनै यही हो, पैसा कमाउनु, धन कमाउनु, अफसरशाही गर्नु। ठुलै अफसर रिटायर्ड हो। यो पहिले नैदेखि गरेको छ भने ठुलो भएपछि गर्न सकिन्छ, नभए सकिँदैन है। जसरी नानीहरूलाई सानैदेखि पढाएको छ भने ठुलो भएपछि डाक्टर बन्न सक्दछ। हामीले ठुलो भएर भक्ति गर्छौँ भनेर सोच्नुभयो, अहिले बेला होइन भन्नु भने पटक्कै गर्नै सक्नुहुन्न। म यो ठोकेर भन्दैछु तपाईहरुलाई, यो गर्ने अभ्यास गर्दै गर्नुपर्दछ। ती बाबै मैले जब भने तपाईलाई म माला दिन्छु, माला गर्नु, निज नाम आउँछ भन्दा आउँछ, निज नाम जप्नु, सकिगयो नि। अनि दिन नास्ताको बेला हुन्छ, नास्ता गर्ने, एकछिन वाणी चर्चा हुन्छ, त्यो सुन्नु। दिउँसो भोजनको टाइम हुन्छ, भोजन गर्ने, पेपरहरू आउँछन्, म्यागजिनहरू छन्, त्यो पढ्नु। दिउँसो भोजन गर्ने, एकछिन विश्राम पनि गर्नु। सक्नुहुन्छ भने के सेवा गर्नु, सक्नुहुन्न भने अफिसमा बस्नु, राम्ररी आनन्द गर्नु। सकिँदैन प्रभु। जो व्यक्तिले त्यो गरेकै छैन नि, त्यो व्यक्तिलाई बुढो भएपछि म गर्छु, होइन अहिलेदेखि सुरु गर्नुहोस्, यो आवश्यक छ। यो कुरो तपाईहरुलाई अन्तिममा ख्याल आउँछ है, जब जिब्रो चलाउन पनि अप्ठ्यारो हुन थाल्छ, बिमारी यस्ता खालको आउँछन्, अनेक किसिमका आज हैन, प्यारालाइसिस र के भन्ने बिमारीहरू छन् हैन, डिप्रेसन भन्ने खालको बिमारीहरूले पागल बनाइदिन्छ। त्यतिखेर परमात्मालाई याद गर्ने मौकै मिल्दैन। त्यसकारणले अहिलेदेखि गर्नुपर्छ, यो आवश्यक छ। त्यसकारणले यो प्रकरण मैले लिन खोजेको, यो संसारका झन्झावात हुन् यी मोह ममताहरू भनेको। हेर्नुहोस्, ठिक छ, गृहस्थमा हुनुपर्छ, सन्तान हुन आवश्यक छ। सन्तानलाई पालन पोषण गर्नु, उनीहरू अनभिज्ञ हुन्जेलसम्म हामीले हेरिदिनु, यो पनि आवश्यक छ। त्यसपछि आफ्ना खुट्टामा उभिन सक्ने भइसकेपछि निर्लेप भाव पहिले नैदेखि राख्नु पर्दछ। यो मैले गर्ने कर्तव्य, यो मैले पुरा गरिदिनु पर्नेछ। त्यसपछि म यो यस साथ हुँदाहुँदै अट्याचमेन्टको साथसाथमा डिट्याचमेन्टको को पनि प्रयास र अभ्यास अहिलेदेखि गरिहाल्नुहोस्। जो युवा अवस्थामा हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, अहिलेदेखि डिट्याचमेन्टको पनि अभ्यास गर्न कोसिस गर्नु, नभए डिट्याच हुन बडा अप्ठ्यारो हुन्छ। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, म भिवानीमा पढ्थेँ, राधिका दासजी गुरुजीले कहिलेकाहीँ नि त्यतिखेर त्यो के भनेको होला जस्तो लाग्थ्यो, तर घत लाग्ने कुरा रहेछन् अहिले विचार गर्दा। देखो बाबू, संसार में रहते समय कच्चे केले की तरह मत रहना, पके केले की तरह रहना भन्नुहुन्थ्यो। सुन्दर साथलाई उपदेश दिँदाखेरि सत्संग भइरहन्थ्यो, सत्संगमा पके केले की तरह रहना, कच्चे केले की तरह नहीं रहना। बुझ्नुभयो? काँचो केलालाई बोक्रा उतार्नु छ, छिल्नु छ हैन भने कसरी गर्नु? काँचो केरालाई निक्लिँदैन नि, काँचो केराको बोक्रा निकाल्न अप्ठ्यारो छ नि। तर पाकेको छ भने अलिकति माथि खोलिदिने आवश्यकता छ, सरक्क गुदी बाहिर निक्लिन्छ होइन। गुरुजी भन्नुहुन्थ्यो, पाकेको केरा जस्तो भएर बस्नु पर्दछ। बोक्रासँग जोडिए तापनि चाहेको खण्डमा गुदी सरक्क अलग हुन्छ।
बोक्रो अलग गर्न अप्ठ्यारो छैन। काँचो केरालाई चाहिँ अनेक गरेर निकालो, चक्कुले काटो, छिलो र पनि राम्ररी साफ हुँदैन। त्यो खालको काँचोपन नराख्नु, पक्कापन भइरहनु। घर संसार छोडेर जङ्गल जानु, आश्रम जानु मात्रै भन्न खोजेको होइन। आउनुहुन्छ भने त स्वागत छ है। हजुरहरू जस्तो होइन रिटायर्ड भएर आश्रममा आउनुहुन्छ भने हामीलाई आवश्यकता पनि छ। सेवाभावी व्यक्तिहरू वेलकम सधैँका लागि। अनि होइन बिचमा एकछिन 2-4 दिन घर होइन 1-8 महिना घर जान्छु भन्दा रोक्दिनँ। अनि आउनुभयो भने सिधै रातो धोती नलगाइदिउँला। चाहनुहुन्छ भने त तयार छ कपडा, अप्ठ्यारो छैन, सित्तैमा पाइन्छ त्यो पनि। पेन्ट सर्ट लाएरै बस्छु भन्छ भने कोही बात छैन, पेन्ट सर्टले हामीलाई अप्ठ्यारो पार्दैन। तर हुनु पर्यो होइन, वानप्रस्थ समय आउँछ, त्यतिखेर वानप्रस्थको समयलाई बुझ्नु पर्यो कसरी वानप्रस्थ हुने। अब छोराले आफू कमाउन थाल्यो भने अब छोराका छोराछोरी पाल्दिनलाई बसिरहनु आवश्यकता छैन। तपाईँहरूले आफ्ना छोराछोरी पाल्नु भने छोराछोरीले पनि आफ्ना छोराछोरीले पाल्नुपर्छ, कर्तव्य उनीहरूको। छोड्न सक्नु पर्यो, डिट्याच हुन सक्नु पर्यो। आवश्यकता परेको खण्डमा नातिको बिहा हुन आँट्यो भने जानुहोस् न, म रोक्दिनँ नि। यसो होइन 1-1.5 महिना टालिदिनुहोस्, तर निक्लिनुहोस्। म त एउटा कुरो के भन्छु भने आज अन्तिम दिन हो, बेला त सकियो र पनि भन्न चाहन्छु, हेर्नुहोस् हामीले आफ्ना लागि त गर्यौं, हामीले अरूका लागि धेरै गर्नु पर्दछ। आफ्ना लागि गरेर हुन त हजुरहरू सबै समाजसेवी बस्नु भएको छ, मलाई थाहा छ। यो हजुरहरू जुन म देख्दैछु उहाँहरूलाई होइन, जो अरू मैले देख्न पाइरहेका छुइनँ, उहाँहरूलाई भन्दैछु, जो केवल खाना पिना सोना, के भनेको छ एउटा भजनमा भने नि, खाना पीना सोना ये तो पशुओं का काम, बंदे में बस फर्क यही, वो जपे प्रभु का नाम, वो करे सेवा का काम। हैन, हामी मनुष्य भएर आएका छौँ भने हामी आफ्ना लागि जीवन यापन गर्नु त्यो राक्षसी वृत्ति हो। त्यो जीवन यापन आफ्ना लागि मात्रै जिएर जीवन यापन गर्नु चाहिँ राक्षसी वृत्ति हो। हामीले अर्काको लागि सोच्नु पर्दछ। हामी समर्पित भएर अर्काको लागि गरौँ, हाम्रो समय अर्काको लागि निकालौँ हैन। तपाईहरुले यो पनि नभन्नु होला जति समाज सेवा गर्दै हुनुहुन्छ हामी त गर्दैछौँ त्यसकारणले घरैमा बस्नुपर्छ भन्ने पनि छैन। अब घरको कामलाई एकातिर पारेर झ्याम्मै पुरै सँगले समाजमा निक्लिन पनि सकिन्छ, त्यसमा पनि कुनै छैन। धेरै धेरै आनन्द आयो हजुरहरुसँग, हजुरहरु बिच आफूलाई पाउँदाखेरि। हुन त हामी यसरी नजोडिए तापनि हजुरहरुको बिचकै हुँ, म टाढाको होइन। आजको जमानामा दूरी सकिए हैन, सबै थोक सानो भयो हैन। चाहेको खण्डमा हजुर काठमाडौँबाट 5 घण्टामा करनाल पुग्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो छैन, सजिलै छ हैन। त्यसकारणले हामी टाढा छौँ न, हामी एक आपसमा भेटघाट गर्दै गरौँ। जस्तो यहाँ मेला उत्सव हुन्छ, आउनुहोस्, धेरै कुराहरू सिकिन्छन्। अनि म पनि हजुरहरूले बोलाएको ठाउँमा कसरी पनि पुगौँ भन्ने खालको प्रयास गर्दछु। तर यति कुरो चाहिँ हजुरहरूलाई भन्छु, हामी सामाजिक हौँ, त्यसकारणले हाम्रा कार्यक्रमहरू पहिलेदेखि नै सेट हुन्छन्। कुनै विशेष कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने अगावै सूचनाहरू चाहिँ दिनु होला, नभए हाम्रै महाराजन जहिले भनौँ तहिले आइहाल्छन् नि भन्नु भने हामीलाई धेरै अप्ठ्यारो पर्ने स्थिति हुन्छ। हाम्रो मजबुरीलाई सम्झिनु होला। हुन त हामी तपाईहरुकै हो, पर तपाईहरुको मात्रै होइन, सबैका हुन्, संसारभरि सुन्दर साथका हौँ। हामीले कहीँ कार्यक्रम दिइसकेका छ भने सरी म आउन सक्दिनँ भन्नुपर्ने स्थिति पनि हुन्छ। त्यसकारणले त्यस्तो कार्यक्रम परेको खण्डमा पहिलेदेखि यसो सूचना दिइराख्नुभयो भने अवश्य पुगिन्छ। मैले पुग्ने प्रयास गरेको पनि हुँ, मलाई हजुरले चिन्नु पनि हुन्छ, म सजिलै गरी पुगिदिन्छु। मलाई धेरै ठुलो एकदम मान सम्मान चाहिन्छ त्यो पनि छैन। म हजुरहरुकै हैन सेवा गर्न सकौँ, सुन्दर साथीहरुको चरण धुल बनेर चल्न सकौँ, त्यो खालको मेरो आफ्नो एउटा अन्तर्भावना छ। मलाई कुनै ठुलो इज्जत र मान सम्मान गरिदिनु पर्छ, धेरै कुरो मलाई बढाइ चढाइ गरेर भनिदिनु पर्छ, मलाई त्यो छैन। अनि मलाई ठुलै मञ्चमा ठुलै गद्दीमा राख्नुपर्छ, त्यो पनि छैन। म तलै पनि बस्न सक्छु, अप्ठ्यारो केही छैन। तर के भनेदेखि हामी एक भएर हिँडौँ,
काँधमा काँध मिलाएर होस्टेमा हैसे मिलाएर चाहिँ हामी अगाडि बढौँ। समाजमा धेरै ठुल्ठुला काम हामी गर्न सक्दछौँ। हामीभित्र धेरै शक्ति छ, ताकत छ। पैसा धन मात्रै ताकत होइन, आन्तरिक शक्ति धेरै छ। पैसा भनेको कुरो त हाम्रा पछाडि पछाडि कुदेर आउँछन्। पैसाका लागि हामीले पछाडि पर्ने आवश्यकता पर्दैन। हजुरहरूले पनि धेरै अनुभव गरिसक्नु भएको छ, समाजमा जोडिनु भएको छ होइन। त्यसकारणले हामी प्रेम सद्भावको सूत्रमा बाँधिएर एक भएर हिँड्ने प्रयास गरौँ। हामी एक दिलीका संसारसँग, एक दिलीका स्थानसँग सम्बन्धित भएका व्यक्ति रहौँ। हामी एक दिलीको कोसिस यहाँ गरौँ। गुरुजी मङ्गलदासजीले एउटा सुक्ति भन्नुभएको छ, तिमीहरूलाई मूल मिलापको प्राप्तिको अभिलाषा छ भने त्यो मूल मिलाप यहीँ बनाउने प्रयास गरौँ। त्यो मूल मिलापको भावलाई यहीँ प्रस्तुत गर्ने प्रयास गरौँ। बम्बई मन्दिरमा सत्सङ्ग हुँदछ, त्यो सत्सङ्ग शनिबारको दिन, त्यसलाई मूल मिलापको नाम दिइन्छ। गुरुजीले राखेको त्यो नाम मूल मिलावा भनिन्छ। शनिबारको दिन बेलुका 1.5 घण्टा 2 घण्टाको लागि एउटा सिस्टमले प्रार्थनाहरू गर्दछन्। अनि कोही सन्त गुरुजनहरूबाट यसो 2 शब्द प्रवचनहरू पनि गराउने चलन छ। त्यसलाई मूल मिलावा भन्दछन्। त्यो गुरुजीले भनेको यहाँ मूल मिलावा बनायो भने त्यो मूल मिलावा प्राप्त हुन्छ। हामीले त्यो एक दिलीको स्थानलाई प्राप्त गर्नु छ भने कोसिस गरौँ, हामी यहाँ पनि एक दिली बनाउने कोसिस गरौँ। म हजुरहरूको साथमा छु, मलाई बाहिरको नसम्झिनु होला। बस अब धेरै भन्दिनँ। धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद तपाईहरुलाई। हजुरहरूले यो खालको जुन कार्यक्रम गर्दै हुनुहुन्छ, युवाहरूलाई जोड्ने काम पनि गर्दै हुनुहुन्छ। म त्यो बहिनीको जवाब त म अहिले दिन चाहन्न, म दिउँला, पछि पनि दिउँला। हजुरहरूले नै अब घर गृहस्थमा हुनुहुन्छ, यी कुराहरूको जवाब तपाईहरुले नै निकालेर दिनु होला। किनभने कतिपय कुराहरू म स्पष्ट भन्नलाई मलाई अप्ठ्यारो हुन्छ, हो कि। कतिपय वैज्ञानिक आधारहरू पनि छन्, बाह्य रूपमा मात्रै नहेरौँ। पहिलेका ऋषिमुनिहरूले जे कुरो चलाएका छन् त्यो निराधार चलाएका छैनन्, यो चाहिँ म भन्न चाहन्छु। पहिलेदेखि चलिआएका कुराहरू फोकट नभन्नु हैन, त्यो हामीलाई थाहा छैन र हामी त्यसो भन्दछौँ। त्यसमा कुनै न कुनै आधार पनि होला, केही न केही वैज्ञानिकता पनि होला। त्यसलाई हामीले केलाउने प्रयास गरौँ, त्यो हामीलाई आफै क्लियर हुन सक्दछ। म कतिपय कुराहरू भन्न चाहन्न, म साधु मान्छे हुँ। हजुरहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। राज्यको कृपा यसै गरी भइरहोस्, यसै गरी प्रेम भाव भलै टेक्नोलोजीको माध्यमले होस् बाँड्न पाऊँ। हागी मलाई प्रवचन गराइरहनुहोस् भन्न खोजिया होइन है, मलाई त्यस्तो शौक पनि छैन। म त 1-1 घण्टा बोल्नुपर्छ भन्नु मलाई अप्ठ्यारो अनुभव हुँदैछ। 1 घण्टा कसरी सक्नु हो, यति लामो समय। तर यो राज्यको कृपा भयो, 1 घण्टा कहिले बित्यो थाहै पाइँदैन थियो हैन। यो सबै हजुरहरूको प्रेम भावको हो। म त अलिकति रुखा सुखा नै छु मान्छे। तपाईहरुलाई लाग्छ महाराज प्रेमी छन् भनेर, तपाईहरुले प्रेम दिनुहुन्छ, तपाईहरुको प्रेम सबै स्वीकार गर्न सक्दिन। तपाईहरुको प्रेम नै तपाईहरुलाई वापस दिने गरिरहेछ। हजुरहरूलाई लाग्दछ महाराजले दिएको प्रेम, यो तपाईहरुकै प्रेम हो। म त के छु र, म त सामान्य व्यक्ति हुँ। धेरै धेरै शुभकामना। यति चाहिँ म अवश्य भन्दछु, आउँ जाउँ, भेटघाट गर्दै गरौँ, बुझौँ पनि, यहाँको पनि बुझौँ। म पनि त्यहाँ आएर धेरै कुरो सिक्दछु, सिकेर ल्याउँछु। हजुरहरूलाई थाहा छ होला, भण्डारभित्र पनि गएर हेर्ने गरिरहेछ। त्यहाँका कार्यकर्ताहरू कसरी काम गर्दछन् त्यो पनि हेर्ने गरिरहेछ। यसो विचार गरेर नजानिदो चालले कार्यकर्ताहरूले के प्लानिङ गर्दा रहेछन् त्यो पनि म विचार गर्ने प्रयास गर्दछु। त्यो प्लानिङको इम्प्लिमेन्टेसन हामी यहाँ पनि गर्न सक्दछौँ नि। हामी एक आपसमा बाँटौँ, यी कुराहरूलाई बाँडेर समाजलाई अझै उत्कृष्ट मार्गमा लैजाने प्रयास गरौँ। धेरै धेरै शुभकामना। सद्भावनाका साथमा मेरा वाणीलाई विराम दिँदछु। धन्यवाद। प्रणाम। प्रणाम हजुर। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। प्रणाम हजुर, प्रणाम। धेरै धेरै प्रणाम, धेरै धेरै शुभकामना। म त यो कोरोनालाई पनि धन्यवाद दिँदो रहेछु। अप्ठ्यारो पारेको छ, त्यो पनि हो। तर यसले धेरै पोजिटिभिटी पनि ल्यायो नि हामीलाई। हेर्नुहोस् त यो टेक्नोलोजीहरू हामीले कस्तो सजिलो बनायौँ हाम्रो जीवनलाई। यो कोरोना कालमा कस्तो अप्ठ्यारो स्थिति थियो हामीलाई समय पार गर्न, कति सजिलो गरेर कति मस्तीसँग हामी यो समय पार गर्दैछौँ हैन। धेरै कुरो सिकाउँछ अप्ठ्याराको चिजहरूले पनि। हजुर प्रणाम प्रणाम प्रणाम। प्रणाम महाराज, प्रणाम। प्रणाम हजुर, प्रणाम जी। किशन दाजु प्रणाम, धेरै धेरै प्रणाम। हजुर हजुर हजुर। बिरता मोड वाला दाई
हजुर महाराज हजुर हजुर अध्यक्षज्यू प्रणाम प्रणाम महाराज जी, धेरै धेरै अध्यक्षज्यू, आभार परिवार सपरिवारलाई प्रणाम। अब व्यवहारिक ज्ञानका साथमा समय बितेको पत्तै भएन, समय बितेको। महाराजजीलाई धेरै धेरै आभार महाराजजी, प्रणाम। बद्री बहादुरजी जस्तो पनि देखिँदै हुनुहुन्छ, उहाँलाई पनि प्रणाम। हजुरहरू सबैलाई प्रणाम। सबैलाई म सायद नचिनौला, हजुरहरूलाई नराम्रो नमान्नुहोस् है। ओझाजी, दिपकाजी, सबैलाई प्रणाम। प्रकाशजीलाई त प्रणाम छँदैछ नै, हाम्रो छिमेकी हो प्रकाशजी। एलपी अच्छा सापकोटाजीलाई पनि प्रणाम है। हजुर लीला दाजुलाई प्रणाम धेरै धेरै। जति पनि सुन्दर साथीहरू मलाई सुन्दै हुनुहुन्छ, म यो स्क्रिनमा त थोरैलाई मात्रै देख्दैछु, 9-10 जनालाई मात्रै देख्दैछु। बदलिँदै आउँदैछ पनि, सबैलाई सायद म देख्न सक्दिनँ होला, तर मेरो सुन्दै हुनुहुन्छ मेरा शब्दहरूलाई पनि सबैलाई सादर प्रणाम। रामजीलाई, शर्माजीलाई प्रणाम जी, प्रणाम प्रणाम। हेटौँडा सुन्दर साथलाई सबैलाई प्रणाम। झापाली सुन्दर साथीहरू पनि देखिँदै हुनुहुन्छ, झापा सुन्दर साथलाई सबैलाई प्रणाम है। सबै प्रणाम प्रणाम हजुर, प्रणाम। परम आदरणीय महाराजजीको मुखारविन्दबाट हामीले 7 दिनसम्म निरन्तर श्री तारतम सागर चिरन्तन ग्रन्थद्वारा वाणी चर्चामा अत्यन्त हृदय स्पर्शी ब्रह्मवाणी श्रवण गर्यौं, जसले गर्दा हाम्रो आत्म जागृति धेरै बढेको महसुस गरेका छौं। परमात्मासँगको सम्बन्ध अझ दृढ भएर गएको छ। भन्दै यो 7 दिन कति चाँडो बित्यो भन्ने हामीलाई एकदमै चाँडो बित्यो भन्ने महसुस भइरहेको छ। अन्तिम दिन भन्दै नराम्रो लागिरहेको छ, तर परमात्माको कृपाले अवश्य पनि फेरि पनि हामीले महाराजजीको मुख र बिन्दबाट दिव्य वचन श्रवण गर्नेछौँ। भन्दै आजको अन्तिम दिनमा के आफ्नो भनाइ राखिदिनु हुन कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। प्रणाम परम पूज्य महाराजजी, बाबा दयाराम कर्नाल बाट हामी माझ उपस्थित भएर 7 दिनदेखि निरन्तर हामीलाई श्रीमद् तारतम वाणीको किरन्तन ग्रन्थबाट सारगर्भित र साह्रै व्यवहारिक भावहरू हामीले सुन्न पायौं। त्यसै गरी हाम्रा सुन्दर साथहरू सम्पूर्ण विश्वभरिबाट उपस्थित हुनुभएका हाम्रा युएसएबाट पनि साथीहरू उपस्थित हुनुहुन्छ, भारतका विभिन्न क्षेत्रहरूबाट सुन्दर साथीहरू उपस्थित हुनुहुन्छ। त्यसै गरी हामी नेपालबाट त छँदै नै छौँ, सबै सुन्दर साथीहरू उपस्थित छौँ। सम्पूर्ण सुन्दर साथलाई हामी निरन्तर यो करिब 5औं महिना होला सायद हामीले यो सत्सङ्ग अनलाइनको माध्यमबाट सत्सङ्ग गर्दै आएको, विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू गर्दै आयौँ। त्यसै गरी वितकको समयमा हामीले परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजबाट नेपालीमा वितक श्रवण गऱ्यौँ भने अन्य धेरै हामीलाई नौतनपुरीबाट परम पूज्य महाराजश्रीबाट पनि वितक हामीले श्रवण गर्ने अवसर पायौँ। त्यसै गरी अहिले पनि धेरै सुन्दर साथहरू आफ्नो आफ्नो एउटा सङ्गठन, आफ्नो आफ्नो साथीहरूको अलिकति मन मिल्ने साथीहरू जोडिएर सत्सङ्गका कार्यक्रमहरू यसरी विभिन्न ठाउँबाट चलिरहेका छन् भने हामीले प्रणय विश्वको माध्यमबाट जुन एउटा कार्यक्रम अनलाइन सत्सङ्गको कार्यक्रम जुन आयोजना गऱ्यौँ, हामीले यही कार्यक्रम वितक पछाडिको कार्यक्रममा श्रीमद् भागवत गीताको माध्यमबाट पनि धेरै ज्ञानका कुराहरू श्रवण गऱ्यौँ। त्यसै गरी श्रीमद् भागवतको माध्यमबाट हाम्रा चण्डीगढका आदरणीय महाराजजीबाट भागवत श्रवण गऱ्यौँ 14-15 दिन। त्यसै गरी परम पूज्य महाराजजीबाट अहिले तारतम वाणीको विशेष यो तारतम वाणीको पनि किरन्तन ग्रन्थ हामीलाई धेरै जीवन उपयोगी कुराहरू महाराजजीले धेरै सरल र अब महाराजजीले पटक पटक हामीलाई तितो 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 भन्नुभयो। वास्तवमा चाहिएको नै हामीलाई तितो हो। संसार मिठो भनेर हामीले धेरै खान खोज्यौँ, यहाँ मिठो त केही पनि छैन। अब त्यसबाट सजग गराउने हामीलाई जस्तो आजको सन्दर्भमा हाम्रा विभिन्न मोड भुमरीका कुरा, समुद्र प्राणनाथजीले यति राम्रा राम्रा वाणीमा कुराहरू राखिदिनु भएको छ, त्यसलाई यति स्पष्ट ढङ्गले राखिदिनु हो। हाम्रो जीवनमा एकदमै उपयोगी कुराहरू हामीले श्रवण गर्ने अवसर पायौँ र यस्तो सौभाग्य हामीले फेरि पनि पाउँदै गरौँ। मैले त यो के अरे अनलाइनमा जोडिनको लागि साथीहरूलाई एउटा मेसेज पनि फेसबुकमा लेखेको छु, न दान न दक्षिणा न
भेटी न फुलपाती, केही पनि लानु परेको छैन हामीलाई। कति आनन्द छ। दान पनि गर्नु परेको छैन, आरतीमा पैसा पनि राख्नु परेको छैन, अनि यसो मन्दिर जाँदा हामी फलफुल किनेर लान्थ्यौँ, त्यो पनि गर्नु परेको छैन। हामी निःशुल्क यो एउटा यति सारगर्भित प्रवचन, त्यसमा पनि हाम्रो समाजका मूर्धन्य सन्त गुरुजनहरूबाट हामीले आज महाराष्ट्रको प्रवचन यो गुगल मिटको माध्यमबाट यसरी श्रवण गर्ने अवसर नपाएको भए 108 पारायणको आयोजना गर्नु पर्थ्यो कि एउटा ठुलै कार्यक्रमको आयोजना गर्नु पर्थ्यो, अनि महाराष्ट्रलाई आमन्त्रण गरेर त्यो पनि 7 दिनको समयमा 2 दिन 3 दिन हामी श्रवण गर्न पाउँथ्यौँ होला। आज घरमै बसी सोफामा बसेर आनन्दले हामीले श्रवण गर्न पाएका छौँ। महाराजजीहरूले जतिखेर हामीले आग्रह गरेका छौँ आएर आफ्ना ज्ञानका अनुभवको कुराहरू हामीलाई सुनाइदिनु भएको छ। हामी धेरै सौभाग्यशाली भएका छौँ। यो प्रविधिलाई पनि हामीले धेरै धन्यवाद। यो कोरोनालाई नै त धन्यवाद नदिउँ, किन कोरोनाले धेरै ठुल्ठुला क्षतिहरू यो प्रविधि कोरोनाको कारणले गर्दा जुन एउटा प्रविधिको विकास भयो, यो प्रविधि विज्ञान हामीलाई घरै बसी धेरै आनन्दका कुराहरू श्रवण गर्न पाएका छौँ। यही क्रममा हामीले धार्मिक युवा जागरण अभियान भनेर जुन एउटा कार्यक्रम आयोजना गरेका छौँ, यसबाट हाम्रा विभिन्न कोही युएसएमा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ, नेपाल भारतका विभिन्न ठाउँहरूबाट हाम्रा युवा भाइ बहिनीहरू जोडिनु भएको छ। उहाँहरूले आफ्नो भावना व्यक्त गर्नुभएको छ। त्यसबाट पनि हामी समाजमा केही अलिकति अग्रपङ्क्तिमा रहेका सुन्दर साथहरूले उनीहरूको भावना बुझेर कस्तो रहेछ त युवाहरूको पनि भावना भनेर आगामी दिनमा हामीले त्यही अनुसारको एउटा समाजलाई डोर्याउने काम गऱ्यौँ। सन्त गुरुजनले पनि युवाहरूको भावनालाई बुझेर त्यही अनुसारको समय अनुसारको अलिकति समाजलाई उपदेशका कुराहरूमा शास्त्रका कुराहरू त यो कुनै अपरिवर्तनीय नै छन्, त्यो ज्ञानका कुराहरू सधैँ छन्, तर व्यवहारिक कुराहरूमा युवाहरूको अहिलेको भावनालाई पनि अलिकति बुझेर एउटा समाजलाई अगाडि बढाउने माध्यम बनोस् भन्ने उद्देश्यले हामीले धार्मिक युवा जागरण अभियान भनेर यो अभियानलाई चलाइरहेका छौँ। यो हाम्रो निरन्तर अगाडि पनि चलेर जानेछ र हामी भोलिबाट विराट हाम्रा के अरे महेन्द्र महाराज के ठाउँको नाम ठ्याक्कै बिर्सेँ अहिले मैले, रायगढबाट आदरणीय प्राचार्य महेन्द्र महाराजजीबाट हामी विराटको बारेमा अध्ययन, यो जानकारी एउटा प्रशिक्षणको रूपमा 15 दिनसम्म हामी यो कार्यक्रम अगाडि चलाउँछौँ। त्यस पछाडि हाम्रा अनि मैले अलिकति छुटाएँ परम पूज्य हाम्रो धर्माचार्य जगतगुरु श्री 108 सूर्यनारायण दासजी महाराज पनि हामीलाई 7 दिन बेहद बानीको विषयमा उहाँबाट हामीले धेरै कुराहरू श्रवण गऱ्यौँ। र अब यो विराट पश्चात हामी परम पूज्य महाराजजीलाई पनि यो कार्यक्रममा 7 दिनसम्म अगाडि जोडेर अनि त्यस पछाडि हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू पनि आउँदैछन्, दसैँ तिहार, त्यसमा पनि हामी व्यस्त हुन्छौँ। फेरि पनि यो प्रविधिले हामीलाई सधैँभरि यो माध्यम हामीलाई दिइरहन्छ। कोरोनाले अझै पनि हामीलाई केही समय एक ठाउँ जोडिएर हाम्रा मठ मन्दिरहरूमा उपस्थित भएर कार्यक्रम गर्न सक्ने अवस्थाहरू छैनन्। यसैको हामी सदुपयोग गरेर आगामी दिनमा पनि सत्सङ्गको लाभ लिनेछौँ। र महाराजजीले यति सारगर्भित र यति सरल भाषामा हामीलाई लाग्छ हाम्रा सम्पूर्ण सन्त गुरुजनहरूमा सबैभन्दा सरल सन्त गुरुजन भन्नुपर्छ भने हाम्रा जगतराजी महाराजजी यति सरल, सबैसँग भेट्दाखेरि युवासँग, भाइ बहिनी, बालबालिकाहरूसँग हामी सम्पूर्ण समितिका मान्छेहरू जो छौँ हामीलाई लाग्छ हामी ठुल्ठुलो पोस्टमा छौँ। त्यसमा पनि महाराजजीले यति सरल, हाम्रो भित्रको बेला बेलामा हामीलाई यति ठुलो अहमता पनि आउँछ यो समाज चलाउने विषयमा, व्यवहारिक कुरामा कहिलेकाहीँ मायाले नै गाँजेको होला हामीलाई, तर यस्तो एउटा सरल साथीभाइको यस्तो व्यवहार गरिदिनुहुन्छ। यति सरल परम पूज्य महाराजजीको फेरि पनि हामीले यो अवसर प्राप्त गरौँ भन्दै महाराजजीप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम हामी अब एउटा भजन, त्यस पछाडि सामूहिक जप गरेर यो आगामी निरन्तर यो सत्सङ्गको कार्यक्रम त हाम्रो चलि नै रहनेछ। फेरि पनि महाराजजीसँग हामीले आग्रह गरेका छन्, महाराजजीले हाम्रो आग्रहलाई स्वीकार गरेर हामीलाई यसै गरी सत्सङ्गको लाभ दिनुहुनेछ भन्दै धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै प्रणाम सोधौँ। यो के अरे आइडी यही हुन्छ नि, हजुरहरूको टाइम पनि यही होला होइन सधैँको लागि?
त्यो विराटको पनि विराटको यही रहन्छ महाराजजी। अच्छा अनि हामी हामी 7:30 बजे हामीलाई जोडिनु मन लाग्यो भने जोडिँदा हुन्छ नि एकदम मजाले अनुमति त चाहियो नि त अनि यसमा विराट भनेपछि त अब हामीले नेपाली भाषामा हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले नेपाली अनलाइन सत्सङ्ग कार्यक्रम भनेर राखेका छौँ। यसमा अब विराट पटको माध्यमबाट बुझाइने भएको कारणले गर्दा अन्य सुन्दर साथहरू पनि हाम्रा जस्तो हिन्दी भाषी सुन्दर साथहरू गुजराती भाषी सुन्दर साथहरूले पनि बुझ्न सक्नुहुन्छ पटमा देखाइने भएको कारणले गर्दा उहाँहरू पनि जोडिनु भयो भनेदेखि राम्रै हुन्छ। 15 दिनसम्म हामीले अब सोच्यौँ अहिले जति पनि यो प्रशिक्षणको कार्यक्रम रायगढबाट अलिकति बढी भइरहेकोले गर्दा रायगढ जसले प्रशिक्षण दिइराख्नु भएको छ उहाँबाटै हामी विराट केही प्रशिक्षण लिउँ भन्ने भाव आएर त्यसरी हामी यो कार्यक्रम प्रणामी धर्मको सैद्धान्तिक पक्षलाई बुझ्नु छ भने विराट नबुझी हुँदैन। एकदम राम्रो 15 दिनमा विराटलाई छर्लङ्ग बुझ्न पनि सकिन्छ अनि राम्रो कुरो हो। धेरै धेरै शुभकामना। मैले पनि एउटा सूचना महाराजजी एवं सम्पूर्ण सुन्दर साथजीमा प्रणाम। मैले पनि एउटा सानो सूचना राख्न खोजेँ। हामी बाइजुराज समितिले पनि विगत विभिन्न रिमोट ठाउँमा रहेका हाम्रा दिदीबहिनीहरूलाई सम्पूर्णलाई समेटेर हामीले चाहिँ यो पदीय दायित्व जुन पदमा रहेपछि जिम्मेवारी के हुन्छ, आफ्नो आफ्नो पदको दायित्व के हो, हामी पदमा बसेकाहरूको लागि भन्ने जुन हामीले विगत अस्तिको 1.5 महिना चाहिँ हामीले त तालिम दियौँ भने अब भोलिदेखि चाहिँ हाम्रो पनि अब महिला बर्दियादेखि जुन थारू समुदायमा पनि हाम्रा सुन्दर साथहरू धेरै नै हुनुहुन्छ र उहाँहरू सेवा पूजामा पनि अनभिज्ञ हुनुहुन्छ। जस्तो उहाँहरूको जुन हामीले 2 वर्ष अगाडि बर्दियातिर घुम्दाखेरि त्यहाँ चाहिँ सेवा पूजा उनीहरूको सेवा भाव चाहिँ एकदमै भएको तर एकदमै विकट ठाउँ भएको हिसाबले माटोको राज्यको सिंहासन पनि माटोको रहेको अनि कतिले चाहिँ नि त्यो आटालाई दियो जस्तो बनाएर सेवा पूजा गरेको त्यो हामीले देखेको भएर अनि उहाँहरूलाई पनि केही सिकाउनु पर्छ भन्ने भावले भोलिदेखि चाहिँ हामीले पनि अब तर महिला दिदीबहिनीहरूलाई चाहिँ दिउँसोको समय फुर्सद हुने कारणले गर्दा 1 बजेदेखि 2:30 बजेसम्म चाहिँ भोलिदेखि सेवा पूजा अनि मेहेर सागर प्रकटवाणी र प्रार्थना पुष्पाञ्जलीबाट चाहिँ अर्थसहितको आध्यात्मिक शिविर हुँदैछ। यसमा पनि यस लिङ्कमा जोडिनु भएका सम्पूर्ण सुन्दर साथीहरूलाई म चाहिँ त्यसमा पनि जुन त्यस शिविरमा पनि उपस्थिति भएर आध्यात्मिक लाभ लिन हुनको लागि मैले सादर गरेँ र मैले एउटा जस्ट महाराजजीलाई मैले जानकारी गराएँ। भोलिबाट चाहिँ हाम्रो विदुषी उषा माताजीबाट हुन्छ भने बीचमा कुनै दिन महाराजजीलाई पनि हामी हजुरको आशीर्वादको लागि हामी आमन्त्रण गर्छौँ। त्यो समय म हजुरलाई 1 दिन 2 दिन पहिल्यै खबर गर्छु र त्यसमा पनि महाराजजीलाई चाहिँ हजुरको आशीर्वादको चाहिँ हामीलाई सबै अब रिमोट ठाउँका साथीभाइले पनि दर्शन पनि पाउँछन्। त्यो हिसाबले मैले महाराजजीलाई फेरि कुनै दिनमा चाहिँ बिन्ती टप्याउँछु महाराजजी भन्दै मैले सम्पूर्ण साथीहरूलाई भोलि अनुरोध गरेँ। हुन्छ मलाई 1-2 दिन पहिले नै भनिदिनु। हजुरको बिचैको हुँ म, कुनै अप्ठ्यारो छैन। कहिलेकाहीँ त्यस्तो केही अपरझट परेर कहीँ जानुपर्ने हुनसक्छ। 1-2 दिन पहिले भनिदिनु भने म्यानेज हुनसक्छ। ठिक छ, राम्रो हस् हस् प्रणाम प्रणाम। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु कार्यक्रम संयोजकज्यू साथै कृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालकी अध्यक्षले बाइजुराज महिला समितिद्वारा भोलिदेखि सुरु हुन गइरहेको एउटा आध्यात्मिक शिविरको जुन यहाँले सूचना गर्नुभएको छ यस कार्यक्रममा पनि सम्पूर्ण सुन्दर साथजीले दिउँसोको कार्यक्रम भएकोले गर्दाखेरि सम्पूर्ण सुन्दर साथजी उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दै गर्दै अब हामी कार्यक्रमको अन्त्यतिर गइसकेको छौँ र भोलिको कार्यक्रमको लागि तयारी अवस्थामा रहनुहुन
जानकारी गराउन गइरहेको छु। भोलिबाट हामीले विराटको प्रशिक्षण परम आदरणीय महेन्द्र महाराजज्यूबाट श्रवण गर्नेछौँ। साथै भोलिको कार्यक्रम सम्पूर्ण डुवर्सबाट रहेको जानकारी गराउँदछु। पश्चिम बङ्गाल डुवर्सबाट छ जति पनि भोलिको कार्यक्रम। केशव निरौला अष्टमी मण्डली मादरी हाटबाट भजन प्रस्तुति कार्यक्रम छ भने भाइ केशव निरौलाजी हुनुहुन्छ, जसमा त्यसै गरी भजन प्रस्तुतिमा हुनुहुन्छ सेङबारी भजन मण्डलीबाट हुनुहुन्छ शुभम अधिकारीज्यू, भजनमा हुनुहुन्छ। त्यसै गरी धार्मिक वक्ता हुनुहुन्छ, भोलिको धार्मिक वक्ता पनि डुवर्सबाटै हुनुहुन्छ, डुवर्स मादरी हाटबाट हुनुहुन्छ पुकार आचार्यज्यू। यहाँलाई पनि तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दछु। त्यस्तै सामूहिक भजनमा हुनुहुन्छ मेराज मण्डलीबाट मादरी हाटबाटै हुनुहुन्छ र अन्तिम भजनमा हुनुहुन्छ सुषमा गर्तौला र कमला लामिछानेज्यू। सुषमा गर्तौला शर्मा अनि कमला लामिछानेज्यू हुनुहुन्छ। यहाँहरू सम्पूर्ण सुन्दर डुवर्सका सुन्दर साथलाई भोलिको कार्यक्रमको लागि तयारी रहनुहुन हार्दिक अनुरोध गर्दै गर्दै अब हामी कार्यक्रमको अन्त्यमा हामी सबै मिली सामूहिक जाप गरेर आज अन्तिम भजन राखिएको छैन, किनकि अलिकति आजको कार्यक्रम लामो हुन्छ भनेर हामीले अन्तिम भजन पनि अगाडि नै, जो आज सिक्किमको प्रस्तुति थियो, उहाँले अगाडि नै आफ्नो सम्पूर्ण कार्यक्रम अगाडि नै दिइसक्नु भएको हुनाले गर्दा अब हामी सबै मिली सामूहिक जाप गरेर कार्यक्रमको समापन गर्नेछौँ। प्रणाम। श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा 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 श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा। इसी नाम को भज भज के सदा सुख लेऊ, हे आत्मा कृष्ण नाम को भज भज के सदा आनंद लेऊ, हे मेरी आत्मा। प्रणाम। प्रणाम।